जय मसीह आदरणीय दर्शकवृन्द, वचन टिभी र क्रिस्चियन आवाजबाट हामीलाई एकसाथ हेर्दै हुनुहुन्छ। आज हामी एउटा ऐतिहासिक भिडियो तयार गर्दैछौँ, यानि कि पास्टर दाउद मसीहका छोरा डाक्टर जयवन्त विक्रम शाह हुनुहुन्छ। आज हामी उहाँसँग नेपालको राजनीतिक, विशेष गरी क्रिस्चियन राजनीतिको इतिहासको विषयमा हामी कुराकानी गर्छौँ, किनभने उहाँ राष्ट्रिय मुक्ति आन्दोलन नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, जुन पार्टी चाहिँ नेपालको पहिलो राजनीतिक पार्टी हो जो चाहिँ क्रिस्चियन क्षेत्रमा काम गर्दै आएको छ। आउनुहोस् हामी उहाँलाई ढिलो नगरिकन हाम्रो कार्यक्रममा स्वागत गरौँ। जय मसीह जयवन्त सर। जय मसीह। आराम हुनुहुन्छ? आराम छु। हामी सबैभन्दा पहिला कुराको सुरुवात गरौँ नेपालको क्रिस्चियन क्षेत्रको राजनीतिक इतिहासको विषयबाट सुरु गरौँ। कस्तो रह्यो, कहिलेदेखि नेपालमा क्रिस्चियन राजनीतिक इतिहास सुरु भयो? हस्, धन्यवाद धेरै धेरै। अब हजुरले जुन प्रश्न गरिबक्सियो, अब यो नेपालको इसाई जगतसँग जोडेर राजनीतिक क्षेत्रको चर्चा गर्ने हो भने हामी मल्लकालको राज्य व्यवस्था जुन थियो नेपालको, त्यहाँनिर हामी पुग्नु पर्ने हुन्छ। अनि खास गरिकन जब यहाँ 2200, 2400, 18 ठकुराई राज्यहरू थिए, त्यतिखेर यो काठमाडौँ उपत्यकामा पनि, अहिले काठमाडौँ, ललितपुर, भक्तपुर भन्छौँ, अनि यो ठाउँमा पनि त्यतिखेर मल्ल राजाहरू थिए। जस्तो काठमाडौँमा, कीर्तिपुरमा, ललितपुरमा, भातगाउँ, भक्तपुरमा थिए। अनि त्यो बेलामा मल्लकालमा खास गरिकन विदेशबाट विदेशी इसाईहरू जसले चाहिँ नि सुसमाचार प्रचार गर्ने क्रममा उहाँहरू अहिलेको इन्डिया, भारत, हिन्दुस्तान जुन भन्छौँ त्यताबाट हुँदै उहाँहरू यहाँ आइपुगेको हामी नेपालको इतिहासमा फेला पार्दछौँ। अनि ती आउने इसाईहरू, विदेशी इसाईहरूमध्ये कोही स्कटल्यान्डबाट, कोही इङ्ल्यान्डबाट, कोही जर्मनीबाट, कोही इटालीबाट, ती मुलुकहरूबाट विभिन्न समयमा बेग्लै बेग्लै समूहहरू नेपालमा, त्यतिखेरको यो काठमाडौँ उपत्यकामा, त्यतिखेर काठमाडौँ उपत्यकालाई नेपाल भन्ने चलन थियो मल्लकालमा। अनि यहाँ आएका थिए उनीहरू। अनि यहाँ आएपछि उनीहरूले यहाँको मल्ल राजाहरू जो थिए, मल्ल राजाहरूबाट उनीहरूले सबै खाले सेवा सुविधाहरू, सहुलियतहरू पाएका थिए। र मल्ल राजाहरूसँग त्यतिखेरको विदेशी इसाईहरूको राम्रो सम्बन्ध थियो। नेपालको इतिहासले त्यो बताउँदछ। र दरबारमा राम्रो सम्पर्क, समन्वय भएको हुनाले त्यतिखेरका विदेशी इसाईहरू, जसलाई हामी अङ्ग्रेजीमा मिसनरी पनि भन्छौँ, उहाँहरूले यहाँ आएर केही काम गर्न थाल्नु भएको नेपालको इतिहासमा पाउँदछौँ। अनि त्यो काम उहाँहरूले के गर्नुभएको थियो भने, एउटा चाहिने स्वास्थ्य उपचारको कामहरू गर्नुभएको थियो भने अर्कोतिर शिक्षाको काम पनि गर्नुभएको थियो। यानि कि मल्ल राजाहरू, भाइ भारदारहरू जुन दरबारीय खलकहरू छन् उनीहरूलाई शिक्षा प्रदान गर्ने र स्वास्थ्य सेवा पनि उपलब्ध गराउने, यो हामी पाउँदछौँ। र यही दुईटा कामहरू, सामाजिक कामहरूबाट यहाँका मल्ल राजाहरू पनि प्रभावित भएर ती इसाई मिसनरीहरू, विदेशी इसाईहरूलाई उहाँहरूले सबै सेवा सुविधा सहुलियत दिनुभयो, वातावरण बनाइदिनु भयो, यहाँ उहाँहरू रहनुभयो। र यहाँ रहँदाखेरि नेपालको इतिहास अहिले खोतल्दै जाँदाखेरि त्यतिखेरको विदेशी इसाईहरूले आएर जुन यहाँ दरबारकै, राजखलककै संरक्षणमा जुन सुसमाचार प्रचार गर्नुभयो उहाँहरूले, त्यतिखेर सबभन्दा पहिला ठमेलमा एउटा सङ्गति भएको देखिन्छ। ठमेलमा भएको मल्लकालमा ठमेलमा प्रधान, नेवार समुदायको जुन प्रधान थरका हुनुहुन्छ, उहाँहरू पहिलोचोटि विश्वासी भएको, इसाई भएको, यानि कि प्रभु यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेको हामीले पाउँदछौँ। भने दोस्रो सङ्गति अहिलेको दिल्ली बजार जुन छ त्यहाँ भएको पाउँदछौँ। अहिले इतिहास खोतल्दै जाँदाखेरि बल्ल फेला पर्दैछ ती कुराहरू। अर्को चाहिँ नि अहिलेको पाटन मङ्गल बजार जुन छ त्यसको भित्रपट्टि जुन सुन्धारा भन्ने छ, त्यहाँनिर अर्को मण्डली सङ्गति सुरु भएको चाहिँ नेपालको इतिहासमा पाइन्छ। र त्यो इतिहास चाहिँ नि अहिलेको इटली, अहिलेको जर्मनी, अहिलेको बेलायतका पुस्तकालयहरूमा, अनि अहिलेको भारतको पनि जुन सरकारी पुस्तकालय छ त्यहाँ यो पाइन्छ। विशेष गरी कलकत्ताको पुस्तकालयमा यो कुराहरू पाइन्छ।
त्यसरी यी कुराहरू भयो। यो कुरा हामी सबै नेपाली इसाईहरूले र राजनीतिमा रुचि राख्नेहरूले थाहा पाइराख्न जरुरी छ। अर्को कुरा, अर्को एक थरी फेरि इटालीको सुसमाचार प्रचारक एकजना हुनुहुन्थ्यो जसको नाम हो आदम। एडम, इङ्ग्लिसमा एडम भन्छौँ हामी, नेपालीमा आदम भनेर भन्छौँ। हो, उहाँ चाहिँ नि काठमाडौँ उपत्यका छोडेर धादिङतिर गएर पनि उहाँले सुसमाचार प्रचार गर्नुभयो र उहाँले धादिङमा सुसमाचार प्रचार गर्दा गर्दा उहाँले आफ्नो सारा जीवन सामाजिक सेवा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुसमाचार प्रचार गरेर धादिङमै बिताउनु भयो र उहाँको मृत्यु धादिङमै भएको इटालीको इतिहासमा पाइन्छ। इटालीको इतिहासमा पाइन्छ। इटालीको मान्छे, इटालीको आदम भन्ने मान्छे गएको त्यो इटालीको यो सुसमाचार प्रचारहरूको इतिहासमा त्यो पाइन्छ। अनि त्यो आदम भन्ने मान्छे आखिरी त्यहीँ खेतीपाती गरेर उनी एउटा कृषक जीवन बिताउन थाल्नुभयो अनि त्यही उहाँ बित्नुभयो, प्रभुमा सुत्नुभयो। र अहिले हामी काठमाडौँबाट पोखरातिर जाने जुन बाटो छ त्यहाँनिर जुन अहिले आदम घाट भन्ने छ, त्यही आदम घाटमा त्यो आदमलाई दाह संस्कार गरिएको त्यो इतिहास इटालीको पुस्तकालयमा पाइयो। भन्दाखेरि कैयनलाई यो कुरा थाहा छैन। त्यसकारण त्यो आदम घाट भन्ने अहिले जुन ठाउँ छ त्यहाँ त्यो आदम भन्ने जुन विदेशी इटाली इसाई हुन् उनको दाह संस्कार त्यहीँ गरिएको हो। अहिले धेरै पछि आएर यानि कि 2046-47 सालपछि आएर उनकै नाति पनाति खनातीहरूले खोज्दै आउनुभयो यहाँ र त्यसपछि बल्ल हामीले थाहा पाएको हो। उहाँहरूले हाम्रो पिता पुर्खाहरू यानि कि उहाँहरूको जिजुबुवा नेपालमा यसरी आउनुभएको, यस्तो ठाउँमा रहनुभएको भन्नेसम्म हामीलाई थाहा भयो। त्यसको चाहिँ हामी कहाँ केही चिठी पत्रहरू पनि छ, त्यो आधारमा खोज्दै आउँदाखेरि अनि त्यो पनाती खनातीहरूले अहिले यहाँ फेला पारे। त्यो चाहिँ नि भयो। अब पनाती खनाती भन्दा नि अझै बढी होला सन्तान, यो भयो। यो कुरा हामी सबै इसाईहरूले थाहा पाइराख्न जरुरी छ। त्यसपछि अर्को भयो, यहाँ जुन काठमाडौँ उपत्यकामा विदेशबाट आएका इसाईहरूले जुन सुसमाचार प्रचार गर्नुहुन्थ्यो, सेवा र स्वास्थ्यको क्षेत्रमा काम गर्नुहुन्थ्यो, अनि यहाँका राजा भाइ महाराजाहरू पनि त्यतिखेर अङ्ग्रेजी भाषा, अरू इटालियन भाषा, जर्मन भाषा, डच भाषा, अरू भाषाहरू पनि सिक्ने मौका पाए। त्यही पनि अहिले हनुमान ढोका दरबारमा जाँदाखेरि विभिन्न भाषामा लेखिएको त्यहाँ लेखोटहरू पाइन्छ। त्यहाँ त्यो त्यतिखेरको प्रभाव हो। त्यो विदेशी इसाईहरू आएर यहाँ उनीहरूले काम गरेको त्यो एउटा चिन्ह पनि हो, त्यो प्रमाण पनि हो। अनि त्यतिखेरको के अर्को एउटा के पाइन्छ भने काठमाडौँ उपत्यकालाई विदेशी इसाईहरूले आफ्नो एउटा कार्यथलो केन्द्र बनाएर, स्टेसन बनाएर उहाँहरूले यहाँबाट अहिलेको खासा हुँदै टासिल हुम्पो गुम्बा तिब्बतको हुँदै तिब्बतको त्यतिखेरको ल्हासा राजधानीसम्म उहाँहरूले के अरे विभिन्न व्यापारीहरू जुन नेपाली व्यापारीहरू थिए उनीहरूलाई पनि सुसमाचारहरू सुनाउँदै ल्हासासम्म पुगेर खासा र ल्हासामा मण्डली स्थापना गरेको पनि पाइन्छ त्यतिखेर। अनि त्यतिखेर त्यतातिर चाहिँ विशेष गरिकन मण्डलीहरू स्थापना गर्ने नेपाली जातिहरूमा नेवार समुदाय बढी पाइन्छ भने त्यसपछिको अहिलेको काभ्रे जिल्ला, अहिलेको सिन्धुपाल्चोक, अहिलेको दोलखा र अहिलेको रामेछापका बाहुन क्षेत्रीहरू पनि पाइन्छन् त्यतिखेरका। त्यसैले यो कुरा चाहिँ नि हामीले बुझिराख्नु पर्दछ। अब यसपछि अब यसलाई एकदमै छुट्याइदिएर एकैचोटि म पृथ्वीनारायण शाहको पालोमा आउँछु, अरू थुप्रै कुराहरूलाई छोडेर। अब त्यसपछि पृथ्वीनारायण शाहले जब आफ्नो गोर्खा राज्यको विस्तार गर्दै आउनुभयो अगाडि उहाँले नुवाकोट कब्जा गर्नुभयो। नुवाकोट पछि उहाँले किर्तिपुरमा चाहिँ 2-3 उहाँ चाहिँ असफलतापछि पनि सफलता हासिल गरेर काठमाडौँमा जब उहाँले यहाँ काम गर्नुभयो, आक्रमण गर्नुभयो, काठमाडौँलाई आफ्नो अधीनमा लिनुभयो, त्यसपछि पृथ्वीनारायण शाहले फेरि ललितपुर त्यसपछि भातगाउँलाई पनि आफ्नो अधीनमा पार्नुभयो। हो, त्यति गरिसकेपछि पृथ्वीनारायण शाहले के गर्नुभयो भने यहाँ काठमाडौँमा जे जति इसाईहरू हुनुहुन्थ्यो ती सबै इसाईहरूलाई पृथ्वीनारायण शाहले निकालिदिनु भयो काठमाडौँ उपत्यकाबाट, यानि कि देश निकाला गरिदिनु भयो। काठमाडौँमा भएका निकालिदिनु भयो। अनि त्यतिखेर काठमाडौँमा भएकाहरूलाई पहिलोचोटि उहाँले निकाल्नु भयो र ती इसाईहरू अहिले पनि अहिलेको इन्डिया जुन हिन्दुस्तान भारत भन्छौँ, अहिलेको वीरगञ्जदेखि उतापट्टि रक्सोलदेखि उता 10-15 किलोमिटर दक्षिणतिर बेतिया भन्ने ठाउँ छ,
त्यहाँ चाहिँ नि ती निकालिएका इसाई परिवारहरू त्यहाँ गएर बसोबास गर्नुभयो र अहिले पनि त्यति पृथ्वीनारायण शाहले निकालेका सन्तानहरू जुन नेवार समुदायका नेपाली इसाईहरू हुनुहुन्थ्यो उहाँहरूको बस्ती त्यहाँ छ अहिलेसम्म पनि र उहाँहरूको नाम चाहिँ अहिलेसम्म पनि इसाई नाम छ जम्मै परिवारको तर पछाडि थर चाहिँ नि प्रधान हो कि महर्जन हो कि अथवा के हो त्यो छ उहाँहरूको अझ पनि त्यो बेतियामा पुरा नेवार समुदायको एउटा त्यो भयो अर्को चाहिँ नि जो अहिलेको काभ्रे सिन्धुपाल्चोक दोलखा रामेछापमा जो जति इसाईहरू हुनुहुन्थ्यो बाहुन क्षेत्रीहरू मध्ये पर्नेमा उहाँहरू चाहिँ नि पछि गएर फेरि पछि जब पृथ्वीनारायण शाहले पूर्वतिर आफ्नो साम्राज्यको विस्तार गर्नुभयो त्यतिखेरको भाषामा पूर्वतिर उहाँले आफ्नो राज्य विस्तार गर्ने क्रममा त्यो ठाउँका फेरि इसाईहरू पनि अनि भागेर त्यतिखेर बाहुन क्षेत्रीहरू उहाँहरू चाहिँ पूर्वतिर लाग्नुभयो फेरि पूर्वतिर सिक्किमतिर दार्जिलिङको मिरिकतिर कालिम्पोङ दार्जिलिङमा पुगेको हामीले इतिहास पाउँदछौँ अनि त्यहाँको चाहिँ नि अहिलेको रामेछाप जिल्ला जुन भन्छौँ त्यहाँको चाहिँ नि अधिकारीहरू बाहुनहरू त्यतिखेर भागेर गएर कालिम्पोङको मुख्य बजारको अहिले केन्द्रमा जुन एउटा मण्डली भवन छ मण्डली छ त्यो उहाँहरूले स्थापना गरेको भनेर मैले कालिम्पोङमा गएर थाहा पाएँ मैले हजुर जब पृथ्वीनारायण शाहले एउटा लखेटे सबै इसाईहरूलाई त्यसपछि ती कोही समूह बेतिया गएर बस्नुभयो नेवार समुदायकाहरू अरू बाहुन क्षेत्रीहरूमा पर्ने चाहिँ मिरिक सिक्किम दार्जिलिङ कालिम्पोङतिर जानुभयो र उता उहाँहरूले आफ्नो ढङ्गले काम कुराहरू गर्नुभयो अनि यसरी गरेको इतिहासमा पाइन्छ अब किन पृथ्वीनारायण शाहले चाहिँ नि यो इसाईहरूलाई यहाँबाट लखेट्नुभयो त दबाउनु भयो भन्ने कुरामा यसको इतिहासमा के पाइन्छ भने यहाँका मल्ल राजाहरूले चाहिँ नि त्यतिखेर उतापट्टि त ब्रिटिसहरूको राज्य थियो अहिले जुन इन्डिया हिन्दुस्तान भन्छौँ हामी त्यहाँ ब्रिटिसहरूको थियो बेलायतीहरूको अङ्ग्रेजहरूको साम्राज्य थियो अनि बेलायतीहरूसँग यहाँको मल्ल राजाहरूले सहायता मागेका थिए पृथ्वीनारायण शाहको विरुद्धमा लड्नका लागि जब पृथ्वीनारायण शाहले नुवाकोटमा कब्जा गर्नुभयो त्यसपछि उहाँहरूले त्यो मद्दत मागेको हुनाले पृथ्वीनारायण शाहलाई त्यो एकदमै रिस भयो ए मेरो विरुद्धमा अङ्ग्रेजहरूको सहयोग माग्ने मल्ल राजाहरू अनि फेरि अङ्ग्रेजहरू त जम्मै क्रिस्चियन भन्ने उनको दिमागमा थियो फेरि पृथ्वीनारायण शाहको दिमागमा उनको भाइबाट त सबैको दिमागमा त्यो थियो त्यसमा क्रिस्चियनहरूप्रति इसाईहरूप्रति उहाँको मनमा वितृष्णा त्यसरी जागेको हो मेरो विरुद्धमा अङ्ग्रेजको फौज बोलाएर मेरो नुवाकोटमाथि गोर्खा राज्यमाथि आक्रमण गर्न खोज्ने अनि यिनीहरू जम्मै लखेट्नुपर्छ यिनीहरू सबै ब्रिटिसका सबै इसाईहरू ब्रिटिसका चाहिँ यिनीहरू एजेन्टहरू हुन् त्यसका चाहिँ दलालहरू हुन् त्यसका पिछलग्गोहरू हुन् यिनीहरूलाई लखेट्नुपर्छ यिनीहरू फिरिङ्गीका पछि लाग्नेहरू भनेर त्यसरी चाहिँ पृथ्वीनारायण शाहको मनमा वितृष्णा पैदा भएर एउटा विरोधको भावना जागेर उनले सबै इसाईहरूलाई लखेटेको कारण खासमा त्यो हो नभए लखेट्ने थिएन नभए लखेट्ने त मुसलमानहरूलाई लख्नु पर्ने थियो मुसलमानहरू त लखेटेन पृथ्वीनारायण शाहले कहिले पनि त्यसमा मुसलमानहरूलाई किन लखेटन भन्ने फेरि अर्को महत्त्वपूर्ण कारण छ त्यता अहिले नजाउँ अर्कोचोटि म त्यो कुरा बताउँला अब मुख्य गरिकन इसाईहरूको चाहिँ यो इतिहासलाई हामीले बिर्सनु हुँदैन त्यसमा अब सुरुबाट के कुरा गर्ने भने यो 78 साल हो 78 सालभन्दा अगाडि लगभग 500 वर्ष अगाडि लगभग मोटामोटी विदेशी इसाईहरू यो काठमाडौँमा उपत्यकामा आएको इतिहासमा अभिलेख भेटिन्छ त्यसपछि क्रमशः यो बढ्दै गएको हो तर पृथ्वीनारायण शाहले उपत्यका कब्जा गरेपछि त्यो सबै रोकियो त्यसपछि जति ठाउँमा पृथ्वीनारायण शाहले पूर्वतिर मेचीसम्म पुग्नुभयो टिस्टासम्म पुग्नुभयो नि पृथ्वीनारायण शाह त अनि पुगिसकेपछि यो सबै क्षेत्रमा उहाँले यो नेपाल देश पक्का हिन्दुस्तान भनेको यही हो भनेर उहाँले भन्नुभयो र यहाँलाई पुरा आफ्नो ढङ्गले हिन्दुत्वकरण हिन्दुत्वका जुन मतहरू छन् आस्थाहरू छन् त्यसलाई बढावा दिने प्रोत्साहित गर्ने काम उहाँले गर्नुभयो र त्यसपछि इसाईहरू अङ्ग्रेजीमा क्रिस्चियन शब्द भनेर हामी यहाँ चलन चल्तीमा छ त्यसलाई चाहिँ अब ठ्याक्कै प्रतिबन्ध लगाइयो एउटा पाटो त्यो भयो अर्को पाटो चाहिँ यहाँ के छ भने त्यसपछि फेरि लामो समयसम्म जबकि जङ्गबहादुर राणा है उहाँ चाहिँ जब प्रधानमन्त्री हुनुभयो नेपालको प्रधानमन्त्री हुँदाखेरि जङ्गबहादुर राणाले के गरे भन्दाखेरि उहाँले आफ्नो कालमा अहिलेको धनुषा अहिलेको जनकपुर अञ्चल पनि भनिन्छ धनुषाबाट
पण्डितहरू जुन हाम्रो चाहिँ अहिलेको मधेसी पण्डित भन्छौँ, मधेसका झा र मिश्र भन्ने दुईटा विद्वान पण्डितहरूलाई बोलाउनु भयो अनि उनीहरूलाई बोलाएर पहिलोचोटि नेपालको मुलुकी ऐन कानुन उहाँले लेख्न लगाउनु भयो, जङ्गबहादुर राणाले। अनि पहिलो त्यसलाई नेपालको संविधान भने पनि भयो, लिखित संविधान। मुलुकी ऐन पहिलो ऐन कानुन जे भने पनि भयो, तर पहिलो लिखित कानुन त्यतिखेर बन्यो। त्यो चाहिँ नि हाम्रो मिश्र र झा भन्ने पण्डित विद्वानहरूलाई बोलाएर ल्याएर यहाँ लेखाइयो। र त्यो लेखाउने क्रममा के भयो भने उहाँहरूले हिन्दू धर्मशास्त्रलाई आधार बनाएर लेख्नुभयो। त्यो नेपालको जुन पहिलो जङ्गबहादुर राणाको कालको मुलुकी ऐन उहाँहरूले हिन्दू धर्मशास्त्रहरूलाई आधार बनाएर लेख्नुभयो। अनि यहाँका परम्परागत चलिआएको चलनहरू के थिए त्यसलाई पनि आधार बनाएर त्यो मुलुकी ऐन लेख्नुभयो। र अर्को जात जातिको कुरामा आउँदाखेरि चाहिँ जुन एउटा हिन्दू ग्रन्थ छ, हिन्दू मत मान्ने हिन्दू आस्था राख्नेहरूले मान्नुहुन्छ प्रायः जसो त्यो मनुस्मृति भन्छ। त्यो मनुस्मृति भन्ने ग्रन्थबाट जात जाति वर्ण व्यवस्थाका कुराहरू पनि त्यसरी ल्याएर लेखियो। हुन त त्योभन्दा अगाडि नै भक्तपुरका राजा जयस्थिति मल्लले जात जातिको थुप्रै कुराहरू यहाँ व्यवहारमा लागू गरिसक्नु भएको थियो भने गोर्खाका राजा रामशाहले पनि त्यो कुरालाई जात जातिको कुरालाई लागू गरिसक्नु भएको थियो। तर अहिले ती सबै कुराहरूलाई छोडेर एकदमै छुट्याएर म सिधै एकैचोटि जङ्गबहादुरको पालोमा आएँ र जङ्गबहादुरले त्यसै लिखित कानुन, लिखित संविधान बनाऊ या मुलुकी ऐन बनाऊ या मूल कानुन जे बनाऊ पहिलो चाहिँ बनाउनु भयो। र त्यसमा पहिलो पटक लिखित रूपमा जातीय विभाजन गर्ने व्यक्तिको नाम लिन पर्दा हामीले जङ्गबहादुरलाई चिन्दाखेरि उपयुक्त हुन्छ जस्तो मैले बुझेँ। पहिलो मुलुकी ऐन कानुन लिखित रूपमा जे भन्छौँ या संविधान भनौँ पहिलो त्यसरी बनाउँदाखेरि एकदमै हो। तर त्योभन्दा अगाडि पनि जयस्थिति मल्ल भक्तपुरको राजाले गर्नुभएको थियो। जातपातको व्यवस्था, वर्ण व्यवस्था गोर्खाका राजा रामशाहले पनि गर्नुभएको थियो। तर पहिलो मुलुकी ऐन भनेर या पहिलो संविधान या पहिलो देशको मूल कानुन, लिखित कानुनको हिसाबले चाहिँ जङ्गबहादुरको पालाबाट मानिन्छ आधिकारिक रूपमा। त्यो हो। र त्यसलाई चाहिँ आधार केलाई बनाइयो? हिन्दू धर्मशास्त्रहरू र मनुस्मृतिलाई आधार बनाइयो। अनि वहाँ पण्डितजीहरूले बाहुनहरू भन्छौँ नि हामी, मधेसका बाहुनहरू, उहाँले त्यसरी लेख्नुभयो र त्यो व्यवस्था अगाडि बढ्यो। अब त्यो लिखित भएपछि के भयो? त्यसपछि त झन् यति कडा कानुन त्यो बनाइयो, त्यसमा चाहिँ हिन्दू मतलाई मात्रै बढावा दिइयो, प्रोत्साहित गरियो। हिन्दू मत आस्थालाई मात्रै त्यसमा चाहिँ नि विशेष जोड दिइयो। बाँकी अरू धार्मिक आस्थाहरू, अरू मतहरूलाई त्यहाँ स्थान दिइएन त्यो कानुनमा। अनि यसरी चाहिँ नि त्यहाँबाट झन् नेपाली इसाईहरूको कुरा गर्ने भने इसाईको ई, क्रिस्चियनको क्री, बाइबलको ब, होइन, आमिनको आ, यीशुको ए आदि उदि केही पनि कुरा गर्न पाइएन। त्यसपछि त झन् कडा प्रतिबन्ध भयो। राणाकालभरि एकदमै कडा प्रतिबन्ध लाग्यो। अब इसाईको नाममा इसाईको ई समेत चुसम्म गर्न नपाइने अवस्था रहेको पाइन्छ। अब त्यसपछि आयो, त्यति हुँदै पनि फेरि कैयन नेपालीहरू त त्यतिखेरको इन्डिया, त्यतिखेरको भारत, हिन्दुस्तान जुन भनिन्छ, जहाँ अङ्ग्रेजहरूले राज गरिरहेका थिए, अङ्ग्रेजहरूको उपनिवेश थियो, हो त्यहाँ चाहिँ नि कैयन नेपालीहरू त लाउरे बनेका थिए, इन्डियन आर्मीमा भर्ती भएर, होइन। कैयन चाहिँ नि अरू सिभिल नोकरीहरू गर्थे, बाहिरी अरू खालको नोकरीहरू गर्थे, अरू कोही आफ्नै व्यापार व्यवसाय कारोबार गर्थे, कोही नेपालको जग्गासहित उतातिर थिए, जग्गासहित मानिसहरू सहित। त्यो भयो जस्तो दार्जिलिङ, कालिम्पोङ, सिक्किम यिनीहरू भयो, देहरादुन भयो, यी सबै नेपालको भूभाग त हो नि। पश्चिममा काङ्गडा, रावी नदीदेखि लिएर पूर्वमा टिस्टासम्म जो जमिन सहित मान्छेहरू उतापट्टि पारिए। अनि त्यहाँ चाहिँ जे जति मान्छेहरू थिए नेपालीहरू, उनीहरूले चाहिँ नि सुसमाचार नेपालको नेपालीहरूभन्दा बढी सुन्न पाए, एउटा कुरा। अनि उनीहरूले सुसमाचार सुन्ने मात्र होइन, उनीहरूले राजनीतिक रूपले पनि बढी सचेत हुने, लेखापढी पनि बढी लेखापढी गर्ने, शिक्षित हुने अवसरहरू पाए त्यो अङ्ग्रेजहरूको त्यहाँको त्यो नियम परिपाटीहरूले गर्दाखेरि। त्यसकारण त्यतापट्टि भएका नेपालीहरू छिटो चाहिँ नि इसाईहरू बन्थे। जस्तो हाम्रो पहिलो मिडियाकर्मीलाई हामी प्रधान जिल्ला मान्छौँ नि, होइन, कालिम्पोङको प्रधान जिल्ला मान्छौँ। उहाँ त अग्रजमा गनिनुहुन्छ। पहिलो चाहिँ के अरे छापा निकाल्नुभयो उहाँले, सुसमाचार प्रचार गर्नुभयो, पत्र पत्रिकाहरू गर्नुभयो, अनि गीत पनि भजन पनि बनाउनु भयो, होइन। त्यसपछि गएर त्यस्तै किसिमले
त्यो ठाउँहरूमा प्रभुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नेहरूमध्ये अब हाम्रै बुवाहरू है 1945 1945 हाम्रै बुवाहरूले त्यतिखेर अङ्ग्रेजहरूको शासन सत्ता थियो त्यहाँ हाम्रै बुवाहरूले काकाहरूले काकीहरूले त्यतिखेर उहाँहरूले प्रभुलाई ग्रहण गर्नुभयो त्यतातिर गएको बेलामा र उहाँहरूले मेरो बुवाको जुन टिम हो त्यतिखेरको मेरो बुवा काका काकीहरू उहाँहरूले चाहिँ नि रक्सलको डनकन हस्पिटलमा बप्तिस्मा लिनुभएको हो त्यतिखेर है। यतापट्टि राणा शासन थियो, यतापट्टि पुरा प्रतिबन्ध थियो, बन्देज थियो, यहाँ त सुषमा र प्रचार गर्न पनि पाइँदैन थियो। तर उता चाहिँ नि केही खुला थियो, अङ्ग्रेजहरूको शासन भएको हुनाले यो कुरामा त्यता केही खुल्ला थियो, छुट थियो अनि उहाँहरूले त्यता ग्रहण गर्नुभयो अनि त्यो पाइन्छ। अनि त्यसको साथसाथै राजनीतिक रूपले पनि त्यहाँ भएका चाहिँ इसाईहरू अलिक जागरुक थिए, सचेत थिए, उतापट्टि जो दार्जिलिङदेखि देहरादुनसम्म भएकाहरू त्यो भयो। अब आयो त्यतिखेर राणाकालमा जब जुद्ध शमशेरदेखि पदम शमशेरको पालासम्म प्रधानमन्त्रीहरूको पालामा आउँदाखेरि त्यति कडा मुलुकी ऐन बनाउँदै पनि पृथ्वीनारायण शाहले इसाईहरूलाई नेपाल देशबाट निकाला गरे तापनि जुद्ध शमशेर र पदम शमशेरको पालोसम्ममा फेरि तिनै राणा शासकहरूले अहिलेको हिन्दुस्तानको अहिलेको जुन इन्डिया भन्छौँ भारत भन्छौँ त्यहाँको बिहार राज्यको पटनाबाट र कलकत्ताबाट फेरि विदेशी इसाईहरूलाई उहाँहरूले नै झिकाउनु भएको फेरि त्यो इतिहास पाइन्छ। उहाँहरूले झिकाउनु भयो है। उहाँ इसाईहरू हुन त उहाँ रोमन क्याथोलिक हुनुहुन्थ्यो, त्यही रोमन क्याथोलिक भए पनि उहाँहरूलाई क्रिस्चियन इसाई भनिन्थ्यो, संसारभरि भनिन्छ। क्रिस्चियनहरू दुई थरीका भनेर होइन, एउटा रोमन क्याथोलिक एउटा प्रोटेस्ट्यान्ट भनेर, त्यो भित्रका अरू फेरि अरू डिनोमिनेसन्सहरू छन्, सम्प्रदायहरू छन्। त्यसरी राणाहरूले बोलाएको पाइन्छ। अनि त्यति मात्र होइन, राणाहरूले त्यसरी ल्याएपछि उहाँहरूलाई राणाहरूले नै गोदावरीमा जग्गा दिनुभयो, राणा सरकारले नै है। राणा सरकारले जग्गा दिएर विदेशी इसाईहरू आएर उहाँहरूलाई दुईवटा काम गर्ने जिम्मा दिएको हो, एउटा शिक्षाको क्षेत्रमा, एउटा स्वास्थ्यको क्षेत्रमा। अनि त्यसको लागि वातावरण राणा सरकारले बनाइदियो, जग्गा पनि गोदावरीमा दियो अनि उहाँहरूले त्यो गोदावरीमा सेन्ट जेभियर भनेर स्कुल सुरुवात गर्नुभयो है, सेन्ट जेभियर त्यसरी सुरुवात गर्नुभयो र अनि उहाँले त्यो काम गर्नुभयो। स्वास्थ्य पनि एउटा डिस्पेन्सरी खोल्नुभयो औषधि मूल्यको लागि, यसरी त्यो काम कुराहरू अगाडि बढ्यो। अब यहाँनिर के हुन्छ भने राणाहरू र त्यो विदेशी इसाईहरू जो राणाहरूले यहाँ झिकाएका थिए र उनीहरूलाई व्यवस्था दिएका थिए, उनीहरूसँग राणा सरकारको त्यो सन्धि सम्झौता करारनामा के भएको थियो भने उहाँहरूले सबै कुरा शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम कुराहरू यो सामाजिक काम मजाले गर्न पाउने, तर दुईवटा कुराहरू गर्न नपाउने शर्त थियो त्यो करारनामामा। त्यो थियो राणा सरकारले उनीहरूलाई भनेको थियो लिखित रूपमा, तपाईहरूले अथवा तिमीहरू भन्ने चलन थियो त्यतिखेर, तिमीहरूले राजनीति गर्न पाउँदैनौ, राजनीति गर्न हुँदैन भन्ने एउटा भयो भने अर्को तिमीहरूको यो धर्म प्रचार पनि गर्न पाउँदैनौ। तिम्रो आफैभित्र आफ्नो परिसरभित्र हाताभित्र कम्पाउन्डभित्र मान आफ्नै भित्रमा, तर बाहिर तिमीहरूको इसाई धर्म प्रचार पनि गर्न पाउँदैनौ र राजनीति पनि गर्न पाउँदैन भनेर त्यसरी बन्देज लगाएको थियो। त्यो खालको करारनामा भएको थियो राणा सरकार र इसाई मिसनरीहरूको बिचमा है। अब त्यतिखेरको त्यो मिसनरीहरू जुन थिए उहाँहरूको दिल दिमागमा के भयो भन्दाखेरि अब सरकारसँग त हाम्रो यो वाचा बन्धन भएको छ, सन्धि सम्झौता भएको छ, त्यसैले यो दुईवटा कुरा हामीले गर्नु हुँदैन भन्ने उहाँहरूलाई थियो र उहाँहरूले पछि उहाँहरूले बनाउनु भएका जो विश्वासीहरू थिए यहाँ काठमाडौँमा, ललितपुर र चाहिँ हाम्रो यो काठमाडौँमा जे ती विश्वासीहरू थिए, अनि उहाँहरूले ती मिसनरीहरूले त्यही सिकाउनु भयो, तिमीहरूले राजनीति नगर्नु है, सरकारको विरुद्धमा कुरा नगर्नु है, त्यो कुरामा तिमीहरूले कहिले पनि कुराहरू नगर्नु, एउटा कुरा थियो। र बाहिरतिर गएर तिमीहरूले खुलेआम सुसमाचार पनि प्रचार नगर्नु। जति हाम्रो यहाँ कम्पाउन्डमा हातामा परिसरमा आउँछन् उनीहरूलाई बताउने सिकाउने कुरा एउटा हो, तर बाहिर नगर्नु भनेको हुनाले मिसनरीहरूले हाम्रा त्यतिखेरको अग्रजहरूलाई त्यो सिकाउनु भयो। उहाँहरूले फेरि ती अग्रजहरूले अरूहरूलाई आफ्नो पिँढीहरूलाई सिकाउँदै आएर त्यो एउटा मानसिकता नै बस्यो त कि इसाईहरूले राजनीति गर्नु हुँदैन र इसाईहरूले बाहिर सुसमाचार पनि गर्नु हुँदैन, आफूका जति आउँछन् तिनीहरूलाई बताउने सिकाउने तर बाहिर नगर्ने भन्ने कुरा त्यसरी एउटा परम्परा बस्यो। अनि त्यो एउटा पाटो भयो भने त्यसपछि 2007 सालमा जब नेपाली काङ्ग्रेसले हतार उठाएर लड्यो राणाहरूको विरुद्धमा,
अनि राणाहरू र राजा अनि नेपाली काङ्ग्रेसको बिचमा दिल्लीमा जुन सम्झौता भयो त्यो सम्झौतापछि फेरि मोहन शमशेर प्रधानमन्त्री राणा बन्नुभयो मिलिजुली सरकारमा अनि बीपी कोइराला काङ्ग्रेसको नेता उहाँ गृहमन्त्री बन्नुभयो गणेशमान सिंह पनि के अरे उद्योग मन्त्रीको रूपमा हुनुहुन्थ्यो यसरी चाहिँ त्यो भयो अनि त्यो बेलामा के भयो भने 7 सालमा फेरि 2टा अरू विदेशी संस्थाहरू इसाई संस्थाहरू नेपालमा प्रवेश गरे एउटा युनाइटेड मिसन टु नेपाल अर्को आइएनएफ है इन्टरनेसनल नेपाल फेलोसिप भन्ने यो 2टा संस्थाहरू विदेशी मिसनरी संस्थाहरू नेपालमा प्रवेश गरे र उनीहरूको पनि 7 सालदेखि सरकार त्यतिखेरको बहुदलीय संसदीय व्यवस्थाको सरकार थियो त्यो सरकारसँग उनीहरूको सम्झौता पनि ठ्याक्कै राणाहरूको कालमा जस्तै भएको थियो जसरी राणाहरू र त्यो के अरे पटना र कलकत्ताबाट बोलाइएका मिसनरीहरू थिए त्यस्तै युनाइटेड मिसन टु नेपाल युएमएन र आइएनएफका त्यतिखेरका जो संस्थापकहरू नेपालको हुनुहुन्थ्यो उहाँहरू त्यतिखेर नेपालको सरकारको बिचमा बहुदलीय व्यवस्था थियो त्यहाँ पनि त्यही भयो कि तपाईहरुले राजनीति गर्न पाउनुहुन्न र अर्को कुरा बाहिर यो धर्म प्रचार गर्न पाउनुहुन्न भन्ने थियो लिखितै सम्झौता भएको थियो त्यो चाहिँ नि अहिले पनि हामीले आइएनएफ र युएमएन को पुरानो त्यतिखेरको 7 साल 8 सालतिरको दस्तावेजहरू हेर्ने हो भने त्यो पाइन्छ र सरकारको अभिलेखालय छ त्यहाँ पनि पाइन्छ अहिले है त यसरी चाहिँ के भयो भने त्यतिखेरको मिसनरीहरूले अनि हाम्रा बुवाहरूलाई हाम्रा बुवा काका काकीहरूलाई अग्रजहरू फुपू फुपाजीहरूलाई उहाँहरूले सिकाउनु भयो हाम्रो चाहिँ यस्तो सरकारसँग यस्तो सम्बन्ध भएको हुनाले तपाईहरुले राजनीति नगर्नुस् कुनै पनि क्रिस्चियनहरूले र बाहिर सुसमाचार प्रचार पनि नगर्नुस् भन्ने चाहिँ भएको थियो र आजसम्म उहाँहरूले सिकाएको कुराहरू हाम्रो इसाई अग्रजहरूको दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूको काका काकी अङ्कल आन्टीहरूको दिमागमा अझ पनि त्यो छाप छ त्यो प्रभाव छ त्यसरी राजनीति गर्नुहुन्न भन्ने त्यसरी आयो अनि त्यही कुरालाई फेरि हाम्रो मिसनरीहरूले कहाँ जोड्दियो बाइबलकै पदमा जस्तो बाइबलको पदमा छ सबै शासकहरू परमेश्वरबाट नियुक्त भएका हुन् ती शासकहरूको अधीनमा बस उनीहरूलाई मान उनीहरूले राम्रो काम गर्नलाई पुरस्कृत गर्छन् खराब काम गर्नलाई दण्डित गर्छन् भन्ने छ नि हो त्योसँग उनीहरूले जोडिदिए त्यो जोड्दाखेरि साँच्चै नै हाम्रा अग्रजहरूको दिल दिमागमा यति गहिरो छाप पर्यो कि इसाईहरूले राजनीति गर्न हुँदैन भन्ने गहिरो छाप पर्यो जो अहिलेसम्म कायम छ नेपाली इसाई जगतमा हामीसम्म आउँदाखेरि पनि अब यसरी यो परम्परागत रूपमा यसरी आएको हुनाले अब यहाँबाट के बुझिन्छ भने हाम्रो यो कुरालाई चाहिँ नि नेपाली इसाईहरूका अब हाम्रा अग्रजहरूले एकदमै दिलमा राखेर दिमागमा राखेर यो कामहरू गरेर अनि त्यही हिसाबले हामीलाई यो प्रभाव परेर आज पनि हामी नेपाली इसाईहरू यो राजनीतिको क्षेत्रमा अगाडि बढ्न नसकेको यो मानसिकता त्यो भएको हुनाले हो एउटा मुख्य कारण त्यो हो अब योभन्दा अगाडि जाउँ यसलाई पनि छुट्याइदिउँ एकदमै अब एकदमै अगाडि बढौँ अब यसपछि के देखिन्छ भने अर्को पाठ हो 2007 सालदेखि 2017 सालसम्म नेपालमा बहुदलीय लोकतान्त्रिक व्यवस्था थियो हो त्यतिखेर चाहिँ नि राजतन्त्र त थियो राजतन्त्रको मातहतमा प्रजातन्त्र चलेको थियो बहुदलीय संसदीय व्यवस्था थियो हो त्यतिखेर चाहिँ नि के भयो भने जति पनि इसाईहरू थिए त्यतिखेर 7 सालदेखि 17 सालसम्मको अवधिमा पनि कतिपय इसाईहरूले चाहिँ नि जो हाम्रो अब बुवाहरूको कुरा गरौँ हाम्रो बुवाहरूले त्यतिखेर पनि जस्तो पोखरामा अघि हाम्रो बुवाहरूको जुन टिम थियो जसमा चाहिँ अब डेभिड मुखिया फुपाज्यू प्रेमी गुरुआमा फुपूज्यू हाम्रो चाहिँ बुवाहरू दाउद मसी सोनी मसी फिलिप काकाहरू याकुब काकाहरू नुह बाजे जो हुनुहुन्थ्यो त्यतिखेरको गंगा प्रसाद प्रधान त धेरै पहिलाको कुरा त्यो त धेरै पहिलाको यो मैले 7 सालतिरको कुरा गर्दैछु 7 साल र 17 सालको बीचको कुरा गर्दैछु अहिले मैले गंगा प्रसाद प्रधान त धेरै पहिलाको कुरा भयो यो त अब 7 सालदेखि 17 सालमा जुन हाम्रा बुवाहरूले काका काकी अङ्कल आन्टी फुपा फुपाजीहरूले काम गर्नुभयो नेपालमा काम गर्ने बेलामा पनि उहाँहरूले त्यतिखेर धेरै दुःख पाउनु भएको पाइन्छ जबकि त्यतिखेर त अब उहाँहरूले जस्तो पोखराको रामघाट मण्डली स्थापना गरेपछि पनि उहाँले त सानो भकाडीबाट सानो झुप्रोबाट भकाडीको झुप्रोबाट सुरु गर्नु भएको हो अनि त्यो गर्दाखेरि पनि कतिचोटि त त्यहाँ आक्रमणहरू भयो त्यतिखेर पनि कतिचोटि आक्रमण भयो अनि त्यसलाई मण्डलीलाई ध्वस्त पार्ने काम भयो अनि पोखराको साइनिङ हस्पिटलको त्यो कम्पाउन्ड हातमै आग लागि पनि भयो
है यी कुराहरू भएका छन्। त्यसै गरिकन हाम्रो चाहिँ यहाँ भक्तपुरमा सूर्य विनायकमा जस्तो तिलबहादुर देवान अङ्कलहरूले जब सुरुवात गर्नुभयो उहाँले पनि त्यसरी नै दुःख पाउनुभयो है। त्यो बेला 7 सालदेखि 17 सालमा पनि जब बहुदलीय व्यवस्था थियो त्यतिखेर प्रजातन्त्र भनिन्थ्यो, धार्मिक स्वतन्त्रता भनिन्थ्यो, त्यतिखेर पनि उहाँहरूले दुःख पाउनु भएको हो। यो 7 सालदेखि 17 को बिचको कुरा क्रिस्चियनहरू केही स्वतन्त्र रूपले काम गर्न पाए हो, पाए र पाउँदा पाउँदै दुःख पनि पाउनु भएको उहाँले। उहाँहरूलाई समाजबाट पनि विरोध भयो, समाजले पनि उहाँहरूलाई स्पष्ट रूपमा स्वीकारेन, समाजले पनि खेदो गर्यो उहाँहरूलाई भने। अर्कोतिर सरकारले पनि उहाँहरूलाई खेदो गरेको, विभेद गरेको, उत्पीडन गरेको, छुवाछुत विभेद गरेको पाइन्छ। त्यसपछि आयो अब मैले खास भोगेको त पञ्चायत काल मात्रै हो, मैले त्यो अगाडिको सुनेको कुरा भयो। अब पञ्चायत कालमा हामी प्रवेश गरौँ, अब थुप्रै कुराहरू छोडेर एकैचोटि हामी फड्को हानौँ पञ्चायत कालमा। पञ्चायत कालमा आएपछि म आफैले देखेको भोगेको कुरा के हो भने जब म सानो बच्चा थिएँ, किनभने म त हुर्केको नै म पोखरामा हो है, जन्मेको हुर्केको नै रामघाट मण्डली हो। अन्त रामघाट मण्डलीमा म सानै हुँदाखेरि पनि 2-2 चोटि त्यो मण्डलीमा आक्रमण भएको मैले आफ्नै आँखाले देखेको। रामघाट मण्डलीमा सुरुमै त्यतिखेर त्यहाँ के अरे यो के भन्छ खरको छानो र कुनै बेला त खालि भकारेको चित्राको मात्रै टहरो थियो, लामो टहरो थियो। म आफ्नै आँखाले देखेको, म सानो बच्चा थिएँ, फुच्चे थिएँ म। त्यसपछि अनि त्यसमा इँटाको गाडोहरूको भएको आयो, तर झाल नभएको, इँटाको गाडो मात्रै खुल्ला भएको वरिपरि, अनि खरको छाना मात्रै भएको त्यस्तो बिल्डिङ बन्यो। धेरैचोटि त्यहाँ आक्रमण भएको खुद मलाई थाहा छ। अनि त्यसपछि गएर त्यो कालमा पनि पञ्चायत काल लागिसकेपछि मलाई खुद थाहा छ पोखराबाट हाम्रो चाहिँ त्यहाँको अग्रज डेभिड मुखिया, जुन रामघाट मण्डलीको सबभन्दा अग्रज पास्टर डेभिड मुखिया पनि भनेर चिनिन्छ, उहाँहरूले चाहिँ यो देश छाड्नु परेर उहाँहरू नौतनवामा जानु पर्यो भागेर है। मैले आफैले देखेको भोगेको कुरा हो यो। म सानो फुच्चे थिएँ। अब पञ्चायत कालमा सुरुवातमै पोखरामा देखेको कुरा यो। अनि मैले सुन्थेँ अनि काठमाडौँमा पनि केही दुःख पाएका छन् रे, भक्तपुरमा दुःख पाएका छन् रे, तानसेनमा दुःख पाएका छन् रे भनेर मैले सुन्थेँ हाम्रो बुवा अङ्कल आन्टीहरूबाट। त्यो भयो। अनि त्यही सिलसिलामा एउटा महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि तानसेनमा जब प्रेम, अब मैले चाहिँ अङ्कल भन्थेँ त्यतिखेर हाम्रो पास्टर प्रेम प्रधान, तिलबहादुर देवान अनि वीरबहादुर खवास लगायतका केही अरू जनहरू, सबैको नाम मलाई आउँदैन, उहाँहरू चाहिँ तानसेनको जेलमा थुनिनु भएको थियो, कारागारमा है। अनि उहाँहरू थुनिनु भएको त्यो, उहाँहरू थुनिएको जेलमा खिचेको फोटो हाम्रो घरमा 2045 सालसम्म थियो। त्यो पुरानो इतिहास, पोखराको, काठमाडौँको, भक्तपुरको मण्डलीको फोटोहरू, अनि त्यो त्यतिखेरको के अरे तानसेनको सबै थियो हामीसँग। तर 45 सालमा हाम्रो घरमा चोरी भयो, अनि बाकसमा थियो त्यो सबै एल्बमहरू, अनि चोरले चाहिँ त्यो सबै निकालेर लगिदिएर कहाँ पुर्यायो पोखराको त्यो खरबारीमा, सेती खोलामा हाल्यो कि कहाँ कसैले थाहा भएन, नत्र एकदमै राम्रो त्यो प्रत्यक्ष रेकर्ड त्यो हुन्थ्यो। अनि त्यतिखेर तानसेनमा चाहिँ जब उहाँहरू प्रेम प्रधान अङ्कलहरू पास्टर हुनुहुन्थ्यो, उहाँ राम्रो सुसमाचार प्रचारक पनि हुनुहुन्थ्यो, नाम कहलिएको। अनि उहाँहरू जेलमा पर्नुभयो, त्यतिखेर कारागारमा परेको उहाँहरूले पाएको दुःख यातनाहरूको बारेमा पनि मैले सुन्थेँ है। हाम्रो अग्रजहरूले प्रार्थना गरेको, उहाँहरूको लागि सहयोग गर्ने कुराहरू गरेको यो सुन्थेँ। अनि त्यसको साथसाथै अर्को के पनि सुन्थेँ भन्दाखेरि त्यसपछि म आफैले थाहा पाएको जस्तो हाम्रो पास्टर देवसिंह दाहाल, उहाँ थुनिनु भएको नेपालगञ्जमा, ठाउँ ठाउँमा, पोखरामा पनि धेरै उहाँले दुःख पाउनु भएको। हाम्रै बुवा दाउद मसीले पनि धेरै ठाउँहरूमा धेरैचोटि प्रहरीद्वारा उहाँ चाहिँ पक्राउ पर्नु भएको। तर अरू जस्तो लामो समय हाम्रो बुवालाई बस्नु परेन, किनभने उहाँको शारीरिक कमजोरी पनि थियो, अपाङ्गता थियो, अर्ध अपाङ्गता। त्यसले गर्दाखेरि र परमेश्वरको अनुग्रहले उहाँ धेरै लामो समयसम्म बस्नुपर्ने अवस्था आएन। तरै पनि धेरैचोटि उहाँ थुनिनु भयो, अनि गाली गलोज आदिउदी खानुभयो, अनि समाजबाट पनि त्यसरी गाली गलोज आदिउदी खानुभएको, हेपिएको, दबिएको, थिचिएको त्यो अवस्था थियो। त यसरी चाहिँ पञ्चायत कालमा इसाईहरूले दुःख पाएको कुराहरू, पक्राउ पर्ने, थुनिने, अनि समाजबाट पनि दुःख पाउने, खेदिने। जस्तो उदाहरणको लागि म आफैले पोखरामा गोर्खामा देखेको भोगेको के हो भने जब हामीले इसाईहरू पानी पँधेरो गर्न जान्थ्यौँ, धारामा पानी थाप्न जान्थ्यौँ, हामीहरूले पहिला पानी थाप्नै पाउँदैन थियौँ।
पहिला अरूहरूले पानी थापिसकेपछि जब धारा 15 खाली हुन्थ्यो बल्ल हामीले पानी भर्न पाउँथ्यौँ। अनि हामीहरूले चाहिँ अरूलाई छोइने बित्तिकै त्यहाँबाट उहाँहरूले सुनपानी गरेर छर्कनुहुन्थ्यो र हामीलाई पर लखेट्नुहुन्थ्यो इसाईहरूलाई। त्यति भोगेको समाजले पनि त्यसरी हेलाउँछ गर्थ्यो भने सरकारबाट पनि धरपकड गर्ने, विभेद गर्ने, उपेक्षा गर्ने, हेप्ने, मुद्दा लगाउने, थुन्ने, पक्रिने यो सबै कुरा थिँदै थियो। त्यसैले सामाजिक रूपमा पनि नेपाली इसाईहरू उत्पीडित थिए, विभेदित थिए, उपेक्षित थिए। अनि सरकारको तर्फबाट पनि नेपाली इसाईहरू हेपिएका, दबिएका, थिचेका, शोषण अनि अत्याचारमा परेका थिए। त्यहाँदेखि यो दुईतिरबाट नेपाली इसाईहरू पिल्सिएको पञ्चायतकालभरि मैले देखेको भोगेको कुरा हो यो। त्यसकारण अब यहाँ चाहिँ नि के समेत चाहिँ भएको चाहिँ पाइन्छ भने अब अहिलेको चाहिँ हाम्रो अङ्कल रेशमराज पौडेल हुनुहुन्छ, उहाँ पनि चाहिँ राम्ररी चाहिँ थुनिनु पक्रा पर्नु भएको हो हैन। अरू कैयन अङ्ग्रेजहरूले दुःख पाउनु भयो, ती कुराहरू भए। अब यसको साथसाथै हुँदा पनि पछि आएर पञ्चायतकालमा जस्तै हाम्रो अङ्कल निकानोर तामाङ जस्तो पास्टर देवसिंह दाहालको जेठो ज्वाइँ हुनुहुन्छ उहाँ अहिले पनि निकानोर तामाङ, उहाँ देश निकाला हुनुभयो। अनि हाम्रो मिस्टर मेन्डिजहरूको परिवारहरू उहाँ देश निकाला हुनुभयो। मिस्टर मेन्डिजको त आफ्नै होटल थियो पोखरामा, होटल स्निभियो भन्ने मिस्टर मेन्डिजको है, उहाँहरूको खलाको देश निकाला हुनुभयो। अनि हाम्रो चाहिँ काठमाडौँको ललितपुरको मङ्गल बजारमा एउटा बुक सप खोलेर, किताब दोकान खोलेर एडन रङ्गङ रहनु भएको थियो। उहाँले अपरेसन मोबिलाइजेसनको काम पनि गर्नुहुन्थ्यो। अनि यो के भन्छ हाम्रो क्याम्पस क्रुसेडको खास गरिकन उहाँको जिम्मेवारी त्यो थियो, त्यो काम गर्नुहुन्थ्यो। अनि हाम्रो त्यहाँ सङ्गति हुन्थ्यो। म काठमाडौँ क्याम्पसमा पढुन्जेल सङ्गति गर्न हामी त्यहाँ पुग्थ्यौँ मङ्गल बजारमा। कहिले शान्तवन हस्पिटलमा सङ्गति गर्न आउँथ्यौँ रातिको। अनि कहिलेकाहीँ हामी चाहिँ त्यहाँ मङ्गल बजारमा एडुन रङ्गङ सरको बस्थ्यौँ हामीहरू। त्यही उहाँ पनि देश निकाला हुनुभयो। पछि यस्तै अरू पनि घटनाक्रमहरू भए। त्यसकारण यो सरकारको नेपाली इसाईहरू र विदेशी इसाईहरूमाथिको जुन नजरिया छ, हेर्ने दृष्टिकोण छ, त्यो पहिलेदेखि नै नकारात्मक भएको मैले देखेको, भोगेको, सुनेको हुँ। अर्को कुरा समाजबाट पनि नेपाली इसाईहरू एकदमै नकारात्मक ढङ्गले हेपिएको, दबिएको, थिचिएको, विभेदित भएको, हामी डिस्क्रिमिनेसन भन्छौँ नि, त्यो भएको चाहिँ नि सरकारी तौरबाट पनि सामाजिक तौरबाट पनि पाइन्छ। पञ्चायतकालमा एकचोटि चाहिँ मेरो बुवाले मलाई काठमाडौँ लिएर आउनुभएको थियो, म सानै थिएँ त्यतिखेर। अनि उहाँले लिएर आउँदाखेरि मलाई चाहिँ रेडियो नेपालमा मलाई घुमाउन ल्याउनु भएको थियो सिंहदरबारभित्र। अनि त्यतिखेर मैले मेरो बुवासँग भने, होइन यहाँ चाहिँ सधैँ रेडियो नेपालबाट सधैँ बिहान बिहान हिन्दू धर्मको भजनहरू आउँछ, नेपाली इसाईहरूको किन आउँदैन भजनहरू भने सोध्थेँ मैले बुवालाई। पापा भन्थेँ मैले, सोध्थेँ। अनि उहाँले चाहिँ नि त्यहाँ बताउनुहुन्थ्यो। त्यसपछि मैले सोधेँ पनि, त्यो भएर म सानो फुच्चे भए पनि रेडियो नेपालको त्यहाँको कर्मचारी सोधेँ, होइन हामीले पनि यहाँ इसाई चाहिँ गीत भजनहरू गाउन पाउँदैन, हाम्रो पापाहरूले यहाँ वचन बाँड्न पाउनुहुन्न भनेर सोध्थेँ। अनि उहाँहरू रिसाउनुहुन्थ्यो कर्मचारीहरू, रिसाउनुहुन्थ्यो, कहाँ यो त हाम्रो हिन्दू अधिराज्य यहाँ पाइँदैन, त्यसो भने बाबु यस्तो कुरा नगर बाबु भन्नुहुन्थ्यो मलाई कर्मचारीहरूले। मेरो बुवाकै अगाडिको कुरा हो। त्यतिखेर म यहाँ बुवाले लिएर आउँदाखेरि खास गरेर कुन बेला थियो भने मेरो टन्सिलको अपरेसन गर्न सुरेन्द्र भवनमा हस्पिटल थियो, शान्तवन हस्पिटल, त्यहाँ भर्ना भएको थियो 1 हप्तासम्म। त्यति बेलाको कुरा हो यो। अनि त्यसपछि यो सबै कुराहरू देख्दाखेरि यी कुराहरूले चाहिँ नि ममा के भयो भने मेरो दिल दिमागमा एकदमै गहिरो छाप पर्यो। पञ्चायतको विरुद्धमा, राजाको विरुद्धमा, राजतन्त्रले, पञ्चायती व्यवस्थाले हामी नेपाली इसाईहरूलाई यति हेपेको, यति दबाएको, यति थिचेको, यति शोषण अनि अत्याचार, विभेद, उपेक्षा गरेको, हाम्रो मान्छेहरूलाई थुन्ने, पक्रने, हामीले चाहिँ सच्चा परमेश्वरलाई मान्न नपाउने भनेर त्यस्तो चाहिँ भावना जाग्थ्यो मलाई। अनि त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा र राजतन्त्रको विरुद्धमा त्यस्तो एउटा नकारात्मक भावना मेरो मनमा जागेको हो। अर्कोतिर गएर फेरि समाजमा पनि, समाजबाट पनि इसाईहरूले हेर्ने दृष्टिकोण अझसम्म नकारात्मक नै थियो। अहिले त नकारात्मक छ। अहिले त म चाहिँ जति पनि यहाँ मन्त्रालयहरू जान्छु, चाहिँ विभिन्न सामाजिक काम गतिविधिहरूमा इसाईको ई, बाइबलको बा होइन, अब त्यसपछि गएर आमिनको आ लिँदाखेरि, यीशुको ए लिँदाखेरि पनि, जय मसीहको ज गर्दाखेरि पनि अरूहरूको नाक है निधार खुम्चिन्छ नि यहाँ अहिले पनि। यो त मैले झन् सरकारी प्रशासन विभागमा त धेरै देखेको छु मैले। यो कुरा उठाउने हुँदैन, उहाँको चाहिँ अनुहारै अर्को हुन्छ।
भनेदेखि त्यतिखेर त झन् कस्तो थियो होला पञ्चायत कालमा पक्कै हो। यी सबै कुराहरूले अहिले त हामी इसाईहरू नेपालीहरू उपेक्षित छौँ, विभेदित उत्पीडित छौँ, अन्याय अत्याचारमा पिर्सिएका छौँ भने त्यतिखेर पञ्चायत कालमा त झन् बढी थियो। अहिले धार्मिक स्वतन्त्रता भनिएको छ, धर्मनिरपेक्षता भनिएको छ, अहिले त यो हालत छ भने त्यतिखेर कस्तो थियो है। यो कुरा चाहिँ हामी सबै नेपाली इसाईहरूले बुझ्नुपर्छ भन्ने कुरा एउटा हो। अर्को उदाहरण दिउँ, हाम्रै बुवा अङ्कल आन्टी फुपू फुपाज्यू काका काकीहरूले त्यतिखेर बत्तिसमा भन्ने शब्द लिनु हुँदैन थियो। उहाँहरूले बत्तिसमा कोही तयार भयो भने, कसैले प्रभुलाई ग्रहण गर्यो, म बत्तिसमा लिन्छु भनेर तयार भयो, उनीहरूलाई सिकाइयो, 2-4वटा क्लास लिएर सिकाइयो भने बत्तिसमा भन्ने शब्द प्रयोग नगर्ने त्यतिखेरको चलन थियो। खुद मैले देखेको बुझेको सुनेको हाम्रो बुवा अङ्कल आन्टीहरूबाट उहाँहरूले के भन्नुहुन्थ्यो भने बत्तिसमा लिन जाने यर्दन तर्न जाने, यर्दनमा जाने, साङ्केतिक भाषा प्रयोग गर्नुहुन्थ्यो उहाँहरूले है। यर्दन जाने, यर्दन पारी कट्ने, बत्तिसमा लिइसकेपछि यर्दन तर्यौँ भन्ने, बत्तिसमा लिइसकेपछि बत्तिसमा लिन जानेलाई यर्दनतिर जाँदैछौँ भन्ने त्यो थियो। अनि अरू गाउँलेहरूले सोधिहाल्यो भने है हामी चाहिँ पिकनिक जान लागेको, वनभोज खान जान लागेको भन्ने त्यो चलन थियो पञ्चायत कालमा। त्यो मैले खुद देखेको भोगेको हो, किनभने मेरो पनि पञ्चायत कालमै बत्तिसमा भएको हो खानी खोलामा है। मलाई चाहिँ बत्तिसमा दिनुभएको पास्टर देवसिंह दाहालले, भने त मेरो बुवा पास्टर हुनुहुन्थ्यो, त्यही पनि मलाई बत्तिसमा दिने पास्टर देवसिंह दाहाल हुनुहुन्थ्यो है। त्यो भयो, त्यसरी चाहिँ त्यो शब्दहरूको प्रयोग गरिन्थ्यो भने कस्तो अवस्था, कति चाहिँ हाम्रो नेपाली इसाईहरू कति दबिएका थिए अरे त्यतिखेर। अब अहिले स्वतन्त्रता के अरे धर्मनिरपेक्षता भन्दाखेरि त हाम्रो कुरा अझ सुनवाई हुँदैन यहाँ। तर हो यी कुरा सबै कुराहरूले गर्दाखेरि मेरो दिल दिमागमा मन मस्तिष्कमा त्यतिखेरको व्यवस्थाहरू, समाजको प्रचलनहरू, रीतिरिवाजहरू, यो सबै भेदभावपूर्ण कुराहरूबाट मेरो मनमा एउटा विद्रोहको ज्वाला दन्केकै हो। एकदमै म एकदमै विद्रोही स्वभाव भएँ, त्यो मानसिकता भयो मेरो। ती कुराहरूले मेरो दिल दिमागमा त्यसरी प्रभाव पार्यो। अनि यो हुँदा हुने के भयो भने म जब के अरे पोखरामा रामघाटमा अमरसिंह माध्यमिक विद्यालय भन्ने छ, त्यहाँ म जब 6 कक्षामा पढ्थेँ हो, 6 कक्षामा पढ्ने क्रममा अनि मैले पहिलोचोटि राजनीति सुरु गरेँ त्यहाँ है। 6 कक्षामा पढ्दाखेरि त्यतिखेर त मैले लहैमा लागेँ, मभित्र एउटा आक्रोश थियो, यो चलनलाई परिवर्तन गर्नुपर्छ, फेर्नुपर्छ है। यो पञ्चायती व्यवस्थाको यो चलन, सरकारको यो रवैयालाई फेर्नुपर्छ, समाजको यो चलनलाई फेर्नुपर्छ, हामीले पनि इसाईहरूले पनि स्वतन्त्रता पाउनुपर्छ, यो नराम्रो प्रचलनको बन्धनबाट मुक्ति पाउनुपर्छ भन्ने थियो त्यतिखेर पनि। त्यही भएर 6 क्लासमा म लहैमा एउटा जोसका साथमा राम्ररी कुरा नबुझेर लहैमा लागेँ। 6 र 7 अमरसिंह माध्यमिक विद्यालय, त्यतिखेर त्यो स्कुललाई SBVT भनिन्थ्यो, सोल्जर्स बोर्ड भोकेसनल ट्रेनिङ हाई स्कुल। अनि त्यो अमरसिंह माध्यमिक विद्यालय पहिला इन्डियाको राष्ट्रपति त्यतिखेरको डाक्टर राधाकृष्णन आएर उद्घाटन गर्नुभएको हो। अनि त्यहाँ चाहिँ त्यसरी गरेँ। अनि जब म फेरि गोर्खाको आमपिएफमा 8 कक्षामा पढेँ, तब बल्ल मैले सचेत रूपले कुरा बुझेर अनि सङ्गठित भएर राजनीति गर्न थालेको हो। हजुरको राजनीतिक यात्राको कुरा अर्को श्रृङ्खलामा फेरि पनि गर्छौँ। हजुर, मलाई चाहिँ ऐतिहासिक कुराहरूमा नै गरिदिन मन लाग्यो। ज्यू हजुरले भन्नुभयो अब यो मल्लकालमा नै अब ठमेलमा पहिलो सङ्गति स्थापना भयो। तर नेपालमा अहिलेको दिनसम्म पनि नेपालको पहिलो क्रिस्चियन मण्डली भनेर रामघाट चर्चलाई नै चिनिन्छ। के हामीले त्यो मल्लकालमा स्थापना भएको ठमेलको त्यो सङ्गतिलाई अथवा त्यो मण्डलीलाई, त्यो सेवाकाईलाई नेपालको पहिलो मण्डली भन्न मिल्दैन के छ त्यो? त्यो यस्तो भएको हो। त्यो कुरा के भएको भने जुन हामीले गङ्गा प्रसाद प्रधानज्यूको कुरा लिन्छौँ नि, उहाँहरू त्यही ठमेलबाट जानुभएको है। त्यसैले सङ्गतिको हिसाबले पहिलो मल्लकालमा सुरु भएको त हो उहाँहरूको, एउटा ठमेलमा, एउटा दिल्ली बजारमा र एउटा पाटनको सुन्धारानिर हो। अनि त्यही गति टोली गङ्गा प्रसाद प्रधान पनि त्यही ठमेलकै शाखा सन्तानबाट उहाँहरू त्यता जानुभएको हो। एउटा कुरा त्यो भयो। तर 7 साल पछिको कुरा गर्ने भने रामघाट पहिलो हो। 7 सालभन्दा पछिको कुरा गर्ने भने अब तर अहिले पनि कति मानिसहरूले भन्छन् कि रामघाट चर्च चाहिँ पादरी गङ्गा प्रसाद आचार्यद्वारा नै स्टार्ट भएको हो भन्ने। होइन, त्यो होइन। वास्तविकता के हो त? त्यहाँको त्यो रामघाट चर्चको संस्थापकको? अच्छा, रामघाट चर्चको मुख्य संस्थापकहरूको एउटा टिम थियो, INF को मिसनेरीहरू
अघि इन्टरनेसनल नेपाल फेलोसिप भन्ने संस्था अनि त्यसका विदेशी डाक्टर डाक्टर ओ हेल्डन भन्ने हुनुहुन्थ्यो, डाक्टर पेज भन्ने हुनुहुन्थ्यो है, विदेशी डाक्टरहरू मतलब युकेका बेलायतको हुनुहुन्थ्यो उहाँहरू। अनि त्यो टिममा हाम्रो डेभिड मुखिया फुपाज्यू, उहाँको के अरे गुरामा प्रेमी गुरामा फुपूज्यू भन्थेँ मैले बचपनदेखि, उहाँहरू हुनुहुन्थ्यो। हाम्रो बुवा दाउद मसी, सोनी मसी बुवा मुवाहरू, काका फिलिप काका काकीहरू, याकुब काका काकीहरू, नोह बाजेहरू, सिमोन काका, उहाँहरूको यो टिम थियो खासमा। यो टिमले अनि पोखराको रामघाट मण्डली स्थापना गरेको हो र पोखराको रामघाट मण्डली स्थापना गर्नमा फेरि एउटा मुख्य चाहिँ व्यक्तिको एकदमै हामीले बिर्सनै हुँदैन त्यो व्यक्तिलाई। त्यो व्यक्ति चाहिँ हो हाम्रो बुद्धिसागर बाजे भन्थ्यौँ हामीले, बडाबा भन्थ्यौँ। बुद्धिसागर बडाबाको उहाँ त बाहुन हो, पोखराको रैथाने पक्का बाहुन है गौतम। उहाँ त फेरि हाम्रो बुवाहरूबाट उहाँ चाहिँ आसाम मेघालयमा प्रभुलाई ग्रहण गर्नुभएको। हाम्रो बुवाहरूले जब दार्जिलिङ कालिम्पोङ आसाम मेघालयतिर प्रचार गर्नुहुन्थ्यो त्यति बेला पोखराको त्यो बुद्धिसागर बाजे भन्थ्यौँ हामी बडाबा, उहाँले उतै प्रभुलाई ग्रहण गर्नुभएको। पछि जब उहाँ चाहिँ पोखरामा फर्कनु भयो अनि उहाँ चाहिँ पोखराको एरियामा एउटा ब्राह्मण खलकबाट पहिलो इसाई है बुद्धिसागर है, अनि उहाँले चाहिँ हिम्मत गरेर उहाँको ठुलो विरोध भयो त्यो समुदायमा रामघाटमा। ठुलो विरोधको बावजुद पनि सबै कुरा उहाँले सहनु भयो। उहाँ आफ्नै समाजबाट बहिष्कृत हुनुभयो एकदमै। अनि त्यत्रो सहँदा सधैँ उहाँले आफ्नै जग्गा मण्डली स्थापना गर्नलाई दिनुभयो। रामघाट जुन अहिले मण्डलीको जग्गा हो, जुन भवन छ अहिले बिल्डिङ छ, त्यो भवन भएको जुन जग्गा हो त्यो बुद्धिसागर गौतम बडाबाले दिनुभएको हो है। त्यो फेरि पैसामा दिएको होइन, निःशुल्क दान दिनुभएको उहाँले है। र उहाँको के अरे अर्धाङ्गिनी पुतली बजे भन्थ्यौँ हामीले, पुतली बडी आमा। अनि उहाँको चाहिँ ठुलो छोरा युसफ इन्जिनियर सुरेन्द्र, अनि उहाँको चाहिँ माइला छोरा सिलास भन्थ्यौँ सानोमा हामी, डाक्टर दिपेन्द्र गौतम अहिले त्यहाँको एल्डर हुनुहुन्छ रामघाट मण्डलीको। अनि कान्छोबाई पत्रुस वहीँ हुनुहुन्छ। त्यसमा यो टिमले रामघाट मण्डली स्थापना गरेको हो है। हामी चाहिँ त्यही मण्डली घरको अगाडिपट्टिको बाटोको घरमा हामी बस्थ्यौँ है। त्यही त्यो मण्डलीलाई सानैदेखि त्यो मण्डली भवन भनौँ न, झुप्रोदेखि लिएर त्यो प्रत्येक चाहिँ समयमा बडाल कुरा गर्ने, लिपोत गर्ने, सफाइ गर्ने त मै हो मेरो मम्मीसँग है, त्यसको सबै कुरा गर्ने। अनि त्यसरी चाहिँ मलाई त्यो बचपनदेखिको त्यहाँको जम्मै कुरा एक एक थाहा छ त्यहाँको बारेमा। त्यसमा त्यो हो। यतापट्टि के भन्छ सूर्य विनायकमा हाम्रो तिलबहादुर देवान अङ्कलले उहाँहरूले सुरुवात गर्नुभयो भक्तपुरतिर है। अनि हाम्रो चाहिँ साउथ इन्डियाबाट आएको, दक्षिण भारतबाट आउनु भएकोहरू जस्तो हाम्रो पिएन क्याम्पस पोखराको जर्ज जोन सर लगायतका उहाँहरूको टिम थियो, उहाँहरूले पुतली सडकमा सुरु गर्नुभयो। हाम्रो पास्टर रोबर्ट कार्टर जो अस्ति भर्खर प्रभुमा सुत्नुभयो, उहाँहरूले पहिला दिल्ली बजारमा सुरु गर्नुभयो, पछि फेरि उहाँहरू अहिलेको ज्ञानेश्वर मण्डली जुन छ त्यहाँ सर्नुभयो उहाँ पछि है। यसरी त्यतिखेरको योगदान उहाँहरूलाई छ। अनि अर्को प्रेम प्रधान, अघि मैले भने जो तानसेनको कारागारमा पढ्नु भएको थियो, उहाँले तानसेनमा सुरुवात गर्नुभयो। फेरि त्यसपछि फेरि प्रेम प्रधान अङ्कलहरूले तानसेनमा सुरुवात गरेर यहाँको लाजिमपाटमा गर्नुभयो। अनि फेरि तराईमा पनि ठाउँ ठाउँमा गर्नुभयो उहाँले। पोखरा रामघाट मण्डलीको संस्थापकहरूमध्ये, त्यो टिमको संस्थापकमध्ये र जसले जग्गा पनि दान दिनुभयो र अहिलेको रामघाट मण्डलीको भवन छ, त्यसको हाता छ, कम्पाउन्ड छ हो, त्यहाँको हाम्रो बुद्धिसागर गौतम बडाबा, पुतली के भन्छ पुतली गौतम, उहाँहरूलाई चाहिँ हामीले एकदमै सम्झनुपर्छ, उहाँहरूको सम्मान गर्नुपर्दछ। उहाँहरू प्रभुमा सोधिसक्नुभयो। अनि यहाँसम्म कि उहाँहरू पनि आफ्नै त्यो बाहुन क्षेत्रको समुदाय जुन थियो पोखरा रामघाटमा, त्यहाँबाट उहाँहरू एकदमै बहिष्कृत हुनुभएको खुद मलाई थाहा छ। सबैले चाहिँ तिमीहरू विदेशी भयो, गाई खाने धर्म मान्ने भयो, तिमीहरू चाहिँ यो पिछल्लोको भयो, यो कुहिरीहरू भनेको कोरोग लागेकाहरू हुन्, यति समेत भन्ने गरेको सुनेको म आफैले सुनेको हो। त्यहाँ अब गोर्खामा पनि मैले सुनेको छु, यो सेतो छाला भएकोहरूलाई कुष्ठरोग लागेको, कोरोग लागेको भनेर भन्ने चलन थियो हाम्रो समाजमा। त्यस्ताहरूले छोइनिकले छोएको खानुहुनेलाई पानी बार्नुपर्छ, खाना बार्नुपर्छ, छुनै हुन्न, सुनपानी छर्काउनुपर्छ भन्ने खुब चलन थियो इसाईहरूलाई। अनि हाम्रो जुन बडाबा हुनुहुन्थ्यो बुद्धिसागर बाजे, उहाँको जब मृत्यु भयो
अनि उहाँको मृत्युपछि उहाँलाई गाड्नको लागि त्यही पोखराको रामबाट सेती खोलाको तल बगरमा उहाँलाई गाड्न समेत दिएन त्यहाँको समाजले। जब भएको कारणले है गाड्न समेत, जबकि त्यो जग्गा त्यो बगर पनि उहाँको आफ्नै जग्गा हो। त्यो खुद मैले देखेको भोगेको पहिलोचोटि उहाँलाई आफ्नै जग्गामा गाड्न दिएन। धेरै ठुलो विरोध आएको थियो त्यतिसम्मको चाहिँ चिहानको बारेमा, दाह संस्कारको बारेमा। अनि त्यस्तो अवस्था थियो, समाजले पनि विरोध गर्ने, सरकारले पनि कानुन बमोजिम नै विरोध गर्ने। मुलुकी ऐनमा लेखेकै थियो कि चाहिँ धर्म कुनै पनि धर्म परिवर्तन गर्न नपाइने भनेर पञ्चायतकालको मुलुकी ऐनमै थियो। त्यसैले यो हिन्दू धर्म भने जुन भनिन्छ अहिले, हिन्दू धर्म हिन्दू आस्थालाई त्यागेर इसाई आस्थालाई, इसाई मतलाई, इसाई संस्कारलाई ग्रहण गर्न नपाइने भन्ने कानुनमै थियो। त्यो भएको नै कानुन भएको हुनाले हाम्रो पास्टर डेभिड मुखिया पनि त्यहाँबाट भागेर नौतनमा जानु पर्यो। अनि फेरि उहाँको ठाउँमा हाम्रो बुवाले त्यहाँ पास्टरी सेवाका चलाउनु भयो। त्यसपछि अरू ठाउँहरूमा पनि त्यस्तै त्यस्तै भएर मैले अघि नै पनि यो कुराहरू बताएँ। हाम्रो एडन रङगाउँ सरको पालासम्मको कुराहरू मैले बताएँ। अब यसरी बुद्धिसागर बाजे त्यो बडाबाको त्यो घटनाक्रमहरूले पनि त्यतिखेरको समाजको स्थितिलाई जताउँदछ कि हामी नेपाली इसाईहरू त्यतिखेरबाट अहिलेसम्म पनि अझ उपेक्षित छौँ, उत्पीडित छौँ। 2007 सालदेखि 17 सालको बिचमा क्रिस्चियनहरूले केही छुटकारा पाए, केही पाए। अब त्योभन्दा अगाडि चाहिँ क्रिस्चियन मण्डलीहरूको वृद्धि विकास कसरी भयो, कसरी हेर्नु भएको छ, कसरी देख्नु भएको छ त्यो कुरालाई? अब 7 सालदेखि त अगाडि त थिँदै थिएन नि। राणाकालभरिमा त्यो जुद्ध शमशेर र पदम शमशेरको पालामा बल्ल त पटना र के भन्छ कलकत्ताबाट यो रोमन क्याथोलिक इसाईहरूलाई उहाँहरूले झिकाएर अनि गोदावरीमा जग्गा दिएर सेन्ट जेभियर स्कुल सुरुवात गरे। पछि गोदावरीबाट सारेर जाउलाखेलमा सरकारले, राणा सरकारले जग्गा दिएको थियो उनीहरूलाई क्रिस्चियन धर्मको प्रचार गर्न नपाउने, राजनीति गर्न नपाउने र इसाई धर्म प्रचार गर्न नपाउने त्यो बन्देज लगाइएको थियो। अनि त्यही अनुसार तर जग्गा त दिएको है। त्यही जग्गामा अहिले सेन्ट जेभियर र सेन्ट मेरिज स्कुल छ। कसरी अब यो 2007 सालदेखि पछाडि क्रिस्चियन मण्डलीहरूको वृद्धि विकास कसरी सुरु हुँदै गयो र अहिलेको यो अवस्थासम्म कसरी पुग्यो नेपाली क्रिस्चियन समुदाय? अब यसमा सबभन्दा बढी महत्त्वपूर्ण योगदान त युनाइटेड मिसन टु नेपाल र INF इन्टरनेसनल नेपाल फेलोसिप भन्ने यो दुईटा संस्थाको महत्त्वपूर्ण हात छ यसमा। किनभने त्यसमा जो जति हाम्रा अग्रज बुवा काका काकी फुपू फुपाजीहरू त्यो टिममा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ नि उहाँहरूको आत्मामा अभिप्रेरित भएर उहाँले पनि भित्रभित्र त सुसमाचार प्रचार गर्नुहुन्थ्यो। बाहिर खुल्याम गर्न सक्नुहुन्न थियो, पाउनुहुन्न थियो। नियम कानुन बमोजिम र समाजको पनि विरोध हुन्थ्यो। तर अहिलेको भाषामा भन्ने भने भूमिगत हिसाबले अन्डरग्राउन्ड भन्छौँ नि हामी, जस्तो माओवादी भूमिगत थिए, पञ्चायतकालभरि अरू सबै पार्टीहरू भूमिगत थिए भने जस्तै इसाईहरूले पनि सालदेखि 17 सालसम्म अलिक खुला त भए तापनि खास प्रगति गरेको देखिन्न। तर 17 साल यो पञ्चायतकालभरि फेरि जम्मै जे जति चाहिँ सुसमाचार प्रचारका कामहरू भए जम्मै भूमिगत रूपमा भए। हाम्रा नेपाली हाम्रा अग्रजहरूले नै दुःख जेल खाएर, समाजबाट चुटाइ पिटाइ कुटाइ खाएर, मुद्दा मामिला खेपेर है, समाजबाट पनि सरकारबाट पनि दुवैतर्फको पीडाहरूलाई सहेर उहाँलाई भूमिगत रूपमा रुखो सुखो खाएर सङ्घर्ष गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो। त्यसकै फलस्वरूप चाहिँ नि अहिले नेपालमा यतिको बढेको हो। अब यो सबैमा फेरि प्रभुको योजना, प्रभुको अनुग्रह त अपरम्पार नै छ। तर मान्छेको तर्फको जुन एफोर्ट हो, जुन प्रयत्न हो, त्यो हाम्रो अग्रजहरूको प्रयत्न हो। यहाँसम्म भनिदिउँ हजुरहरूलाई, हजुरले प्रश्न गरिहाल्नु भयो। अब हाम्रो बुवाहरूले, काका काकीहरूले खान नपाएर, खुद मैले समेत भोगेको छु, खान नपाएर 6 महिनासम्म उहाँहरूले खान नपाएर कोदो पिसेको खोले मात्रै खाएर बाँच्नु भएको छ उहाँहरू। त्यसरी सुसमाचार प्रचार गर्नु भएको छ भित्रभित्र भूमिगत रूपले है। अनि भुटेको मकै मात्रै खाएर, नुनको ढेला मात्रै खाएर, अनि के अरे नुन हालेको चिया पिएर, कालो चिया 6 महिनासम्म त्यसरी गरेर अनि वर्षमा बल्ल एकचोटि दुईचोटि मात्रै भात खान पाउने त्यस्तो समेत अवस्था उहाँले बिहोर्नु भएको खुद मैले देखेको, भोगेँ, म आफैले पनि भोगेँ है। बल्ल 6-7 महिना पुगेपछि बल्ल हामीले मकै, भुटेको मकै र मकैको चाख्ला खान पाएको हामीले।
त्यति साह्रो गरिबी अभावग्रस्ततामा बाँचेर हाम्रा अग्रजहरूले यहाँ प्रभुको राज्यको विस्तार गर्ने काम गर्नुभएको हो। तर अहिले नेपाली क्रिस्चियन समुदायमा अहिलेको कतिजना विद्वान भन्नेहरू अथवा इतिहासलाई बुझेका भन्नेहरूले के भन्छन् भने त्यो समयमा जब मण्डली विस्तार हुँदै थियो त्यति बेला चाहिँ विदेशीहरूले नेपालमा क्रिस्चियन बनाउनको निम्ति क्रिस्चियनलाई संस्थागत गर्नको निम्ति धेरै रुपियाँ बगाए भन्छन् त। के देख्नु भएको छ त्यो विषयमा चाहिँ तपाईँले? अब यो विषयको चाहिँ नि मुख्य गरिकन यसलाई खण्डन गर्ने थुप्रै आधारहरू छन्। हजुर। पहिलो चाहिँ नि म आधार के भन्छु भने युनाइटेड मिसन टु नेपाल र इन्टरनेसनल नेपाल फेलोसिप UMN र INF यो दुईटा संस्थाहरू र रोमन क्याथोलिकहरूको यी सबै संस्थाहरूले नेपालमा सरकारद्वारै अनुमति पाएर फेरि है चाहे त्यो 7 सालदेखि 17 सालको बौद्धले सरकार होस् चाहे पञ्चायत कालभरिको राजतन्त्रात्मक सरकार होस् या त्यसपछिको होस् या राणाकालको यो रोमन क्याथोलिकहरूले गरेको राणाकालको कुरा होस् यी सबै समयहरूमा उहाँले त दुईटा काम गर्ने अनुमति पाउनु भएको थियो शिक्षा र स्वास्थ्यको क्षेत्रमा। त UMN-ले त अरू एउटा कुरा बढी पाएको थियो काम गर्ने त्यो कृषिको क्षेत्रमा पनि हो है सरकारबाट अनुमति पाएको। त्यसकारण सबभन्दा पहिला UMN-ले युनाइटेड मिसन टु नेपालले गोर्खाको आमपिपलमा ठुलो कृषि फार्म खोलेको थियो। म सानै फुच्ची हुँदाखेरि मैले त्यहाँको बाख्राको दुध अघि इजरायलबाट ल्याएको बाख्राको दुध सानो बाख्राको दुध त्यो एउटै बाख्राले एक पाती दुध दिन्थ्यो। त्यो बाख्राको दुध मैले खाएको छु सानैमा। सानैमा चाहिँ त्यो मिसनरी निकालेको बिजुली त्यो डाँडामा लेकमा त्यतिखेर त्यहाँ बिजुली थियो पानी प्रशस्त थियो ठुलो कृषि फार्म है एकदम राम्रो हरेक चिजको पाइने ठुलो बुङ्गुरहरू है 1.5 क्विन्टलसम्मको बुङ्गुरहरू काटिन्थ्यो त्यहाँ। अनि एकदम मुर्रा भैँसीहरू धेरै दुध दिने भैँसीहरू राम्रो के अरे न्यू ह्याम्पसायर खालका कुखुराहरू त्यो जातका कुखुराहरू यी सबै चाहिँ थियो। कृषिको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा अस्पतालहरूमा र शिक्षाको क्षेत्रमा जति काम गर्नुभयो नि अब त्यो स्कुलहरूमा पढ्ने अहिले यहाँ मन्त्रीहरू पनि भएका छन् है पञ्चायत कालदेखि अहिलेसम्म मन्त्रीहरू ठुल्ठुलो के अरे अफिसरहरू भएका छन् सचिवहरू भएका छन् यो के भन्छ हाम्रो गभर्नरहरू भएका छन् ब्याङ्कका सब भएका छन् खै सबै क्रिस्चियन भए त भएन नि होइन। अब हुन पनि हामी पनि फेरि त्यही क्रिस्चियन स्कुलमै पढेका हौँ हामी पनि जस्तो डाक्टर बाबुराम भट्टराई भयो डाक्टर उपेन्द्र देवकोटा भयो अब म भएँ अब हामी पनि क्रिस्चियन स्कुलमै गोर्खा पिपल रिटेलमा पोखरामा हामी पढेका हौँ युनाइटेड मिसन टु नेपालको स्कुलमा पढेका हौँ मेरो है। त्यहाँ पनि हामी थोरै पो अहिलेसम्म प्रभुलाई ग्रहण गरेर प्रभुले आफ्नो मुक्तिदाता भनेर त्यो एउटा जीवन हामीले बिताइरहेका छौँ उहाँमाथि आस्था भरोसा राखेर। तर त्यसमा पढ्ने धेरै त अझैसम्म क्रिस्चियन भएका त छैन है। त्यस कारण चाहिँ नि यो एउटा चाहिँ नि जुन लगाइएको झुटा आरोप हो भनेर यसरी म भन्छु विनम्रतापूर्वक त्यो झुटा आरोप हो त्यो। अब हामी अन्तिममा छौँ यो इतिहासको कुरालाई म अब सक्न जाँदैछु अन्तिम एउटा एउटा प्रसङ्गलाई जोडेर म यो आजको हाम्रो कार्यक्रममा म यही सक्न चाहन्छु। आज धेरै हिन्दूवादी साथीहरू अनि इतिहास जानेको भन्ने विद्वानहरू आज क्रिस्चियनहरूको कारण चाहिँ नेपालको मौलिक संस्कृतिको नाश भयो भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। तर हामीले भर्खरै हेरेको क्रिस्चियन इतिहासलाई हेर्दै जाँदाखेरि त नेपालमा जुन एउटा संस्कृतिको विकास भयो जुन नेपाल चाहिँ अहिले विकासोन्मुख भयो त्यसमा चाहिँ क्रिस्चियनको ठुलो हात रहेछ भन्ने कुरा चाहिँ हामीले देख्यौँ चाहे कृषिको क्षेत्रमा होस् चाहे शिक्षाको क्षेत्रमा होस् चाहे स्वास्थ्यको क्षेत्रमा होस् होइन। के बुझ्नु भएको छ यो विषयमा के भन्नुहुन्छ तपाईँ अन्तमा? पहिलो कुरा त इसाईहरूद्वारा चाहे नेपाली इसाई हो या विदेशी इसाई हो जसले नेपालमा काम गर्न मौका पाए र काम गरे साँच्चै नै नेपालको शैक्षिक क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा र कृषिको क्षेत्रमा सबभन्दा ठुलो योगदान छ उहाँहरूको गैर इसाईहरूको भन्दा। रिकर्डै सरकारी अभिलेखले नै त्यो बताउँछ सरकारी अभिलेखले नै त्यो बताउँछ कि विदेशीहरूद्वारा कृषि क्षेत्र अनि स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा जे कामहरू भए त्यो गैर इसाईहरूको तुलना गर्दाखेरि इसाईहरूले गरेको काम धेरै महत्त्वपूर्ण योगदान भएको पाइन्छ। पहिलो कुरा यो हो। दोस्रो कुरा जहाँसम्म यहाँको संस्कृतिहरू खत्तम भयो भन्ने छ नि
यहाँको हाम्रो धर्म संस्कृति खत्तम पारे भन्ने कुरा छ। नेपाली मैले अझसम्म म त त्यही परिवारमा जन्मे हुर्के बढे, क्रिस्चियन परिवारमा है। तर यहाँको धर्म संस्कृतिलाई खत्तम पार्ने काम अझसम्म कुनै पनि इसाईहरूले गरेको मैले देखेको छैन, सुने पनि छैन, बुझे पनि छैन है। बरु अहिले जे जति यो आधुनिकता आएको छ नि है, भौतिकवादी आधुनिकता आएको छ नि, त्यो इसाईहरूले होइन कि गैर इसाईहरूले बढी प्रचलन चलाएका छन्। जस्तो उदाहरणको लागि एकछिनको कुरा गरौँ न। उदाहरणको लागि हाम्रो यहाँ जति पनि आजकल चाहिँ यो प्रेम दिवस मनाउने भन्ने छ, भ्यालेन्टाइन डे, त्यो क्रिस्चियनहरूले ल्याएको त होइन नि, त्यो त गैर इसाईहरूले ल्याएको हो नि हो। त्यसै गरिकन मैले यहाँ देखेँ पहिला पनि हाम्रो चाहिँ राजदरबारमा ठुला ठुला बडाहरूले जो पञ्चायतकालमै थिए, मैले देखेको पञ्चायतकालको कुरा, त्यहाँ चाहिँ उनीहरूको जन्मदिनमा, राजाको जन्मदिनमा आदि उहाँहरू त हिन्दू हुनुहुन्थ्यो नि त, तर खोइ त उहाँहरूले केक काट्नुहुन्थ्यो क्या त्यतिखेर पनि। उहाँहरूको पहुँच पो थियो, हामी पनि सर्वसाधारणको केक काट्ने पहुँच थिएन हाम्रो बरु। तर त्यतिखेरका जुन हिन्दू शासक वर्गहरू थिए, जसले हिन्दू अधिराज्य, हिन्दू राष्ट्र, हिन्दू राजा भन्थे, खोइ उहाँले त के त्यतिखेरै केक काट्नुहुन्थ्यो त, खोइ ह्याप्पी बर्थडे टु यु भने त्यतिखेर मनाउनुहुन्थ्यो त, खोइ त्यो त इसाईहरूले चाहिँ त्यो बिगारेको चलन त होइन त्यो त होइन। त्यो हिन्दू समुदायबाट नै जो गैर इसाई हुन्, चाहे हिन्दू या अरू जुनसुकै हुन्, गैर इसाईहरूबाट भयो। त्यसै गरिकन कतिपय चलनहरू यहाँ छन्, जो चलन गैर इसाईहरू जो चाहिँ नास्तिकहरू छन्, भौतिकवादीहरू छन्, उनीहरूले त भनौँ न, नास्तिकहरूले त कुनै पनि ईश्वरलाई मान्दैनन् नि। नास्तिकहरूले चाहिँ उनीहरू त भौतिकवादी हुन्, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादमाथि विश्वास गर्छन् उनीहरूले। त उनीहरूले त कैयन कुराहरू भनौँ न, म आफ्नै आँखाले देखाएको छु, कैयन नेपालका कम्युनिस्ट भन्नेहरूले त्यतिखेरका कट्टर नास्तिकहरूले त मूर्तिहरू तोडफोड गरेको देखाएको छु नास्तिकहरूले है। उनीहरूले चाहिँ पूजाआजा नगर्ने, किन त आत्मै मान्दैनन्, ईश्वरै मान्दैनन् छ। त्यो त इसाईहरूले गरे होइन नि त पहिले। त्यसकारण गैर इसाईहरूले बरु हिन्दू धर्म संस्कारहरूलाई धेरै उल्लङ्घन गरेर, तोडमोड गरेर यो अर्कै चाहिँ बाटोतिर डोर्याएको चाहिँ देखिन्छ। तर इसाईहरूले यसरी बलपूर्वक, बल जपति या ललाइ फकाइ फुस्लाई गरेर होइन, झुक्क्याएर अरूहरूको चाहिँ आस्थालाई परिवर्तन गरेको, अरूहरूको मतलाई परिवर्तन गरेको, त्यो चाहिँ नि मैले देखेकै छैन अझसम्म। कुनै प्रमाण मैले देखाएको छैन अझसम्म, एभिडेन्सेसहरू छैन। एउटा कुरा यो भयो। यो सँगसँगैको अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने, आस्था भन्ने कुरा जुन हो, चाहे त्यो धार्मिक आस्था, आत्मिक आस्था होस्, चाहे त्यो वैज्ञानिक, दार्शनिक, कुनै पनि विषयको आस्था होस्, आस्था भन्ने त्यो मानिसको एउटा व्यक्तिगत है नैसर्गिक अधिकारको कुरा हो। त्यो आस्था भन्ने कुरा एउटा व्यक्तिको नैसर्गिक अधिकारको कुरा हो। अनि उसले चाह्यो भने जुनसुकै बेला जुन मनपर्छ त्यो आस्था उसले ग्रहण गर्न सक्छ। त्यसो हो क्या। अब त्यसो हो भने यहाँ चाहिँ कतिपय चाहिँ के अरे हिन्दूहरू, हिन्दू धर्मावलम्बीहरू, बुद्धिस्ट धर्मावलम्बीहरू, मुस्लिमहरू, जैनहरू होइन, किराँतहरू, खोइ त कम्युनिस्ट भएको छ नि त। उसले त आस्था परिवर्तन गरे त होइन। अब अहिले काङ्ग्रेसबाट कम्युनिस्ट हुन्छन्, कम्युनिस्टबाट काङ्ग्रेस, यताबाट राप्रपा राजतन्त्र हुन्छ, राजतन्त्रबाट फेरि अरूमा जान्छन्, जम्मै आस्था परिवर्तन गरिरहेको छ त। यी सबैले त्यो आस्था भन्ने कुरा कसैले छेकेर रोकेर रोकिन्न। र एउटा आस्था भन्ने कुरा एउटा समुदायदेखि लिएर विश्वव्यापी पनि हुनसक्छ है। कुनै पनि मतहरू, त्यो मतमा विश्वास गर्ने, आस्था राख्ने कुराहरू त्यो विश्वव्यापी पनि हुनसक्छ। कुनै देशको कुनै कानुनले त्यसलाई चाहिँ रोक्दैन, मान्दैन। त्यसैले कुनै पनि आज विज्ञानको हामीले जुन जीव विज्ञानको बायोलोजीको कुरा गर्छौँ होइन, त्यो चाहिँ नि जर्मनीमा बेलायतमा कुनै वैज्ञानिकले सुरु गरिदियो, संसारले मानेको छ आज होइन। अब भौतिकवादको कुरा गर्ने भने क्वान्टम थ्योरी चाहिँ आज संसारले मान्छ होइन। अब त्यसै गरिकन चाहिँ हाम्रो चाहिँ कतिपय चाहिँ हाम्रो चाहिँ भनौँ न, अल्बर्ट आइन्स्टाइनले MC स्क्वायर भन्ने फर्मुला सूत्रपात गरे नि, त्यो आधारमा एटम बमहरू बन्न सुरुवात गरे नि। तर उसले त त्यो जर्मनीबाट सुरु गरे नि, म्युनिकबाट। तर आज उनले के अरे प्रतिपादन गरेको त्यो दर्शन सिद्धान्त संसारका मान्छेहरूले मान्छन् त बढी। आस्था हो नि त्यो त। तर आस्था भन्ने कुरा कुनै पनि मान्छेको व्यक्तिगत नैसर्गिक अधिकारको कुरा हो। त्यो उसले जहिले पनि आफ्नो इच्छा अनुसार जुन उसलाई मन लाग्छ, जुन रुचि लाग्छ, उसले परिवर्तन गर्न सक्छ
त्यसर्थ चाहिँ यो कुरामा चाहिँ हाम्रो नेपालको धर्म संस्कृतिलाई खत्तम पार्यो भनेर जुन झुटा आरोप इसाईहरूमाथि लगाइएको छ त्यो सरासर तथ्यहीन र गलत छ र त्यो झुटा आरोप मात्रै हो त्यो। अब हामी बिल्कुलै अन्तिममा छौँ। मलाई मनमा लागेको एउटा हामीले छुट्याउनै नहुने प्रश्न जस्तो लाग्यो मलाई। हामीले जब नेपालको पहिलोचोटि चर्च रामघाट भन्ने कुरा गऱ्यौँ भने नेपालको केही पहिलो दोस्रो अथवा तेस्रो चर्चहरू जुन तपाईँले रामघाट चर्चको स्थापना कालदेखि नेपालको क्रिस्चियन इतिहासलाई देखिराख्नु प्रत्यक्ष आफ्ना काल देखिराख्नु भएको भएर रामघाट चर्च भन्दा पछि कुन कुन चर्चहरू स्थापना भए तपाईँलाई जे जानकारी छ क्रमबद्ध रूपमा बताइदिनुहोस् न, 2-3 चर्चको नामहरू। सबभन्दा पहिले मैले थाहा पाएको चाहिँ पोखराको रामघाट नै हो। हजुर 7 साल पछिको है। हजुर त्यसपछि चाहिँ भक्तपुरको सूर्य विनायकको तिलबहादुर देवान अङ्कलहरूले, त्यसपछि पुतली सडकको हो, पुतली सडकको बेतसालम बेतसालम एकदमै हो त्यो हाम्रो दक्षिण भारतबाट आएर। त्यसका संस्थापकहरूमध्ये एकजना त हाम्रो पोखराको पिएन क्याम्पस पृथ्वीनारायण क्याम्पसको हाम्रो के अरे त्यहाँको प्रमुख सर जर्ज जोन अहिले पनि जीवित हुनुहुन्छ। पोखरामा चाहिँ हाम्रो त्यो के भन्छ राम बजारमा नेपाली नागरिकता लिनुभएको छ, हामीलाई पढाउनु भएको उहाँले है पिएन क्याम्पसमा। पोखराको त्यत्रो महत्त्वपूर्ण क्याम्पसको संस्थापक हुनुहुन्छ। बेतसालमको पनि संस्थापकहरूमध्ये उहाँ एकजना हुनुहुन्छ। त्यसपछि हाम्रो रबर्ट कार्थकको बुवाहरू जुन प्रभुमा सुत्नुभयो उहाँहरूले दिल्ली बजारबाट सङ्गति सुरु गरेर ज्ञानेश्वरमा त्यो भयो। अनि पूर्वतिर चाहिँ हाम्रो चाहिँ धरानतिर फेरि धरानतिर पनि हाम्रो चाहिँ उहाँ बुवा हुनुहुन्थ्यो, उहाँको नाम अहिले मैले बिर्सेँ, तर उहाँले बनाएको आर्ट मेरो पोखरामा हाम्रो घरमा छ अझसम्म। कस्तो अहिले भर्खर मैले यहाँ आज मुखमा आएको छैन उहाँको नाम, एकदमै चर्चित हुनुहुन्छ उहाँ। त्यो भयो। अनि अर्को एउटा चाहिँ नि पोखराभन्दा पनि पुरानो मण्डली स्थापना भएको विराटनगरमा भन्ने सुनिन्छ। विराटनगरमा त्यो उताबाट त्यतिखेर अङ्ग्रेजहरूको पालामा उताबाट विश्वासी भए, यतातिर आए, तराईतिरै भए उनीहरू सङ्गति सुरुवात गरे, तर सबै कुरा पारीबाट चल्थ्यो। त्यसरी गरेर पुरानो चाहिँ पोखराको भन्दा नि पुरानो भन्ने त्यहाँ एउटा अहिले लेखोट आएको छ। तर यहीँ मण्डली भवनै बनाएर यहीँ सेवा सङ्गति गरेर विकास गरेको भन्ने पाइँदैन। त्यो पनि खालि उता मुख्य त्यसको छोरी मण्डली जस्तो यताउति सङ्गति गरिराख्ने त्यसरी पाइन्छ। तर एउटा अभिलेखमा चाहिँ नि उनीहरूको चाहिँ पोखराको मण्डली भन्दा पनि धेरै पुरानो पाइन्छ, विराटनगरको चाहिँ नि त्यो हो। हुन्छ, हजुरको यो महत्त्वपूर्ण समय दिएर हामीलाई यो एकदमै महत्त्वपूर्ण जुन चाहिँ धेरै क्रिस्चियनहरूले जान्नै पर्ने एउटा क्रिस्चियन इतिहासलाई कोट्याउनलाई हजुरले सहायता गर्नुभयो। हजुरलाई यो समयको लागि धेरै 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 धन्यवादहरू छ। हजुर धेरै धेरै धन्यवाद हजुरलाई पनि, हजुरको मिडियालाई पनि धेरै धन्यवाद। यसबाट अझ धेरै मान्छेहरू लाभान्वित हुन सकेका हुन्, यानि कि सबैले यसबाट केही सिक्न सकेका हुन सक्छन्, थाहा पाउन सकेका हुन सक्छन् भनिकन यही मेरो हजुरहरूको यो मिडियाको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदा समयहरूमा पनि हजुरको यस मिडियाबाट यो सञ्चार माध्यमबाट धेरै जनहरू लाभान्वित हुन सक्नुभएको होस्। परमेश्वरले हजुरहरूलाई प्रशस्त मात्रामा आशिषित तुल्याउनु भएको होस्। धन्यवाद धेरै धेरै। जय मसीह। जय मसीह।